हरे कृष्ण सबै उपस्थित यहाँहरू सबैलाई हरे कृष्ण दण्डवत प्रणाम। सधैँ चाहिँ म सानो स्तुति गर्छु Okay. अनि यहाँहरूले पनि आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री कृष्णलाई सम्झेर यो स्तुति श्रवण गरिदिनु होला। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयाशलाकया चष्मितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं कदा मह्यं ददाति शुभदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्विताश्च नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौच्य नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगतिताय कृष्णाय गोविंदाय नमो नमः। ब्रह्मत्वे सृजते विश्वं स्थितौ पालयते पुनः रुद्ररूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। विश्वं विष्णुर्वषट्कारो भूत भव्य भवत् प्रभु भूतकृत भूतभावो भूतात्मा भूतभावन शुक्लांबरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणम् पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतं देवतानां च भूतानां यो मे पिता विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यांतं नमामि पुरुषोत्तमम् शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्विद्यार्नगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः ओम दुर्गाय नमः ओम नमः शिवाय ओम पार्वती पतये नमः ओम गणेशाय नमः ओम नरसिंहाय नमः। हरि ओम तत्सत्। हरि शरणम। आदरणीय भक्तहरू, यस श्रीमद् ओम राधे राधे। भगवत यस श्रीमद् भगवत गीताको हाम्रो यो जुन श्रृङ्खला चलिरहेको छ, आज पाँचौं दिनको यो श्रृङ्खला यहाँहरू उपस्थित साथै फेसबुकबाट अथवा लाइभबाट श्रवण गर्नुहुने, भिडियो रेकर्डिङबाट श्रवण गर्नुहुने यहाँहरू सबैको चरणमा म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। हामी भगवत गीताको दोस्रो अध्यायमा थियौं र यस दोस्रो अध्यायमा हामीले आत्मा के हो भनेर वास्तवमा भगवत गीताको मूल सार नै दोस्रो अध्यायमा जुन छ त्यसको बारेमा अध्ययन गरिरहेका छौं। हामीले के बुझ्यौं भने हामी अणुस्वरूपमा आत्मा हो। यहाँ भगवत गीताको दोस्रो अध्यायको 32औं श्लोकमा 30औं श्लोकमा जुन भगवानले भन्नुहुन्छ, हिजो हामी दोस्रो अध्यायको 29औं श्लोकसम्म थियो र 30औं श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई अब यो आत्माको बारेमा परिभाषा टुङ्ग्याउँदै भन्नुहुन्छ, देही नित्यम अबध्यो अयाम देही सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शुचितुम् अर्हसि। अर्थात् हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिले मार्न सकिँदैन, त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु हुँदैन। अर्थात् हामीले के बुझ्यौं भने यो अन्तिम श्लोकमा भगवान श्रीकृष्णले टुङ्ग्याउँदै भन्नुहुन्छ, त आत्मा होस्, यो शरीर त बाहिरको तेरो कपडा मात्रै हो र शरीरसँग सम्बन्ध देह र देहसँग सम्बन्धित वस्तुहरूसित
मोहित नहो, यिनीहरूसँग बस कर्तव्य मात्र निर्वाह गर्ने हो। हामी आत्मा हौ। अनि आत्माको के गुणहरू भन्नुभयो? नयनम छिन्दन्ति शस्त्राणि, नयनम दहति पावकः, न चैनम क्लेद्यन्ति आपो, नयनम श्वस्यति मारुतः, अच्छेद्यो अयम आदायो अयम अक्लेद्यो अश्वस्येव च नित्यः सर्वगतः स्थाणुरचलो सनातनः। भाषांश जीर्णानि यथा विहाय नवानि गृह्णाति आदि विभिन्न श्लोकहरू हामीले अध्ययन गर्यौं। अर्थात् हामीले के पायौं भने यो आत्मा अणु रहेछ, अनि अणु भएर यसको स्थान कहाँ रहेछ? हृदयमा रहेछ, र यो हृदयमा बस्दो रहेछ। अर्थात् हामी कस्तो अणु भने यो वैज्ञानिकहरूले जुन हाइड्रोजन, हेलियम, लिथियम, कार्बनको अणुहरूको कुरा गर्छन् त्यो अणु भने होइन है। किनभने यहाँ अच्छेद्यो अयम अदायो अयम भन्नुभएको छ। हाइड्रोजन, हेलियम आदिका जुन अणुहरू छन् यिनीहरू त डढ्छन्, यिनीहरू फुट्छन्। जुन एटम बम, आणविक बम बनाइयो त्यो भनेको फ्युजन फिसनबाट अणुहरू टुक्रिने त हुन्। अर्थात् तिनीहरू टुक्रिन्छन्, जल्छन्। तर हाम्रो अणु जुन जीवात्माको अणु भगवानले परिभाषा दिनुभएको छ यो चाहिँ नि त्यस्तो भौतिक अणु होइन। यो न टुक्र्याउन सकिन्छ यसलाई, न यसलाई जलाउन सकिन्छ। अनि फेरि यो अणुको गति हुन्छ भनेर पनि हामीले अध्ययन गर्यौं। अर्थात् यो अणु यस लोकमा आउँदाखेरि व्यक्त अवस्थामा रहन्छ, अनि अव्यक्त भएर जान्छ, अनि गएर अर्कै लोकमा जान्छ, अर्को शरीर प्राप्त गर्दछ, फेरि भोग गर्दछ, फेरि पुनः यस लोकमा आउँदछ। यसलाई मैले विभिन्न ब्रह्मसूत्रहरूबाट पनि यहाँहरूलाई व्याख्या हिजो गरेँ। यो अणुको गति हुन्छ यसैबाट प्रष्ट हुन्छ कि अहम ब्रह्मास्मिको जुन सिद्धान्त छ, जुन अद्वैत आदिको सिद्धान्त छ, जहाँ हामी अणु चाहिँ नि गएर परमात्माको विभुमा गएर विलीन हुन्छ, त्यसलाई हामीले द्वैत दर्शन तहत अस्वीकार गरिएको छ। अर्थात् यहाँ भनियो कि अणुको गति हुन्छ र गति गएर पछि गएर मिलन भए तापनि त्यो सधैँ रहिरहनेछ, उसको आफ्नो छुट्टै अस्तित्व सधैँ रहिरहनेछ। त्यसैले यहाँ अद्वैत दर्शनमा गएर त्यसमा विलीन हुने जुन भनियो आदि शङ्कराचार्यबाट, तर किन भनियो भनेर पनि मैले यहाँहरूलाई कारण प्रस्तुत गरेको थिएँ। र त्यसको सट्टा द्वैत दर्शन भनेको पूर्ण अर्कै दर्शन जगद्गुरु रामानुजाचार्यले लिएर आउनुभयो। अर्थात् द्वैत दर्शन अनुसार ऊ र म, त्यस परम देव परमात्मा र यो जीव, यो दुईटा फरक छ, द्वैत भावमा छ। ऊ छुट्टै छ, यो छुट्टै छ, यसको यिनीहरू एक हुन सक्दैनन्। अब त्यसमाथि चैतन्य महाप्रभुले अचिन्त्य वेद अभेद दर्शनले त्यही द्वैत दर्शनलाई अझ परिष्कृत गरिदिनु भयो। अब अचिन्त्य वेद अभेद दर्शनले त्यही द्वैत दर्शनलाई के भनिदियो भने त्यहाँ चिन्तन नै गर्न नसकिने भेद पनि छ, अभेद पनि छ भनेर चैतन्य महाप्रभुको दर्शन। अचिन्त्य वेदाभेद, इनकन्सिभेबल डिफरेन्सेस एन्ड नन डिफरेन्सेस भन्छ अङ्ग्रेजीमा। अर्थात् चिन्तन नै गर्न सक्ने के छ अरे त? अभेद र भेद भनेर चैतन्य महाप्रभुले त्यसलाई टुक्राइदिनु भयो। यसमा अभेद पनि छ। त्यस परम तत्व परमात्मा ईश्वर भगवान श्री कृष्ण र हामीमा के अभेद छ, अर्थात् फरक छैन भन्दाखेरि त्यो पनि चेतन तत्व छ, हामी पनि चेतन तत्व नै छौँ। अनि त्यो पनि अव्यय, त्यो पनि सधैँ रहिरहेको सत अवस्थामा छ भने यो पनि, यो जीव पनि अव्यय नित्य छ, सधैँ रहनेछ, रहिरहेको छ र सधैँ रहिरहनेछ। तसर्थ यी दुई कुराहरूमा भने अभेद देखियो भने भेद चाहिँ नि अत्यन्त भेदको बारेमा पनि चैतन्य महाप्रभुले बताइदिनु भयो। त्यो परम तत्व सर्वशक्तिमान छ भने यो जीवात्मा अल्पशक्तिमान छ। त्यो परम तत्व भगवान श्री कृष्ण, त्यो ब्रह्म भनौँ, त्यो सर्वज्ञानी छ, यो जीव अल्पज्ञानी छ। त्यो जीव, त्यो परमात्मा रूपी त्यो जीव विभु छ। विभु भनेको सबैतिर फैलिएर रहेको, सबैतिर उसको फैलावट छ भने यो जीवात्मा हामीहरू यो अणु रूपमा छ। यसको प्रमाण हामीले भगवत गीताबाट लियौँ। अर्थात् परमात्माको गति हुँदैन। विभु भनेपछि ऊ सर्वव्यापक स्वतः भइगयो। सर्वव्यापकको कसरी गति हुनु? जताततै फैलिएको छ भने हामी जीव अणु रूपमा यसको गति हुन्छ। त्यो परम तत्व प्रकाशक छ
भने यो जीव प्रकाशीय छ। त्यो चिज, त्यो परम तत्त्व सबैलाई नियन्त्रण गर्ने नियामक छ भने यो जीव त्यसलाई त्यसको नियन्त्रणमा रहने नियम्य छ। यसरी यो हाम्रो शास्त्रले अचिन्त्य भेदाभेद दर्शन तहत त्यही द्वैत दर्शनलाई परिष्कृत गर्दै यस भगवत गीताले चैतन्य महाप्रभुबाट हामीले अगाडि ज्ञान प्राप्त गर्दैछौँ। अर्थात् के बुझिन्छ भने पहिला अद्वैत दर्शन आयो शङ्कराचार्यको, र यो द्वैत दर्शन आएको बीचमा विशिष्ट अद्वैत दर्शन आयो रामानुजाचार्यको, त्यस्तै गरिकन शुद्ध अद्वैत दर्शन आयो वल्लभाचार्यको, विष्णु स्वामीको, त्यस्तै गरिकन द्वैताद्वैत दर्शन आयो निम्बार्काचार्यको। यी सबै बीचका खुड्किलाहरू हुन्। जसरी एक कक्षाबाट 10 कक्षा जाँदाखेरि 2, 3, 4, 5, 6, 7, 8, 9 यी खुड्किलाहरू हुन् भने जस्तै यसरी यो अद्वैत दर्शनबाट अचिन्त्य भेदाभेद दर्शनसम्म आइपुग्दाखेरि बीचमा विभिन्न खुड्किलाहरू भए। विभिन्न जगतगुरुहरूबाट यसरी व्यक्तिहरूलाई यस भूलोकमा शनै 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 ज्ञान दिँदै गयो। अब हामी अगाडि बढ्दछौँ। दोस्रो अध्यायको 31औं श्लोकमा त्यसपछि भगवान श्रीकृष्णले अब अलिकति आफ्नो जुन ज्ञान दिन लाग्नु भएको छ त्यसलाई परिवर्तन गरेर अर्को विषयमा जानुभयो र भन्नुभयो, एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ, र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु हुँदैन। यहाँ के बुझ्नु पर्दछ भने भगवानले क्षत्रिय भनेर यस लोकमा लौकिक धर्मलाई अहिले बल प्रदान गर्दै हुनुहुन्छ। क्षतको अर्थ हो चोट वा क्षति। जसले क्षति वा चोटबाट मानिसलाई बचाउँछ त्यसलाई क्षत्रिय भनेर भनिन्छ। भगवान श्रीकृष्ण यही गीतामा 18औं अध्यायमा गएर 41 श्लोकमा पछि भन्नुभएको छ, ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवै गुणैः। अर्थात् ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यो स्वभावबाट र गुणसँग, प्रकृतिका सतो रजो र तमो गुणसँग व्यक्तिले कसरी खेल खेल्दछ त्यसको आधारमा विभाजित वर्ण समूहहरू हुन् है भनेर भन्नुभएको छ। एउटा कुरा हामीले के बुझ्नु पर्दछ, अस्ति हामीले जातको बारेमा कुरा गरेको थियौँ। जात र वर्ण यी फरक कुरा हुन्। जात भनेको नस्ल। जसरी मैले त्यतिखेर उदाहरण दिएको थिएँ, कुकुरहरूमा हेर्ने हो भने अहिले 400 भन्दा बढी नस्लहरू छन्। जस्तै एल्सिसियन कुकुर छन्, जस्तै एप्सो छ, जस्तै बुलडग छ, अथवा भोटे कुकुर छ हाम्रो नेपालको। त्यस्तै गरिकन हाम्रो नेपालमा भनौँ हामी मनुष्यहरू पनि जात हुन्छ। जातै हुँदैन भनेर कसैले भन्छ भने त्यो त्यसै मान्छेलाई फुलाउन खोज्ने, आनन्द गराउन खोज्ने शब्दहरू हुने, त्यस्तो होइन। जात हुन्छ। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र त्यही वर्ण भए। त्यसबाहेक जात भनेको अहिले गुरुङ, उपाध्याय, लामा आदि विभिन्न जातहरू हाम्रो नेपालमा कमसेकम छ। जातै नहुने भएदेखि त इङ्ल्यान्डबाट अङ्ग्रेजहरू बेलायतदेखि लिएर त्यही गुरुङ, मगर, राई, लिम्बूलाई मात्रै लिनको लागि सैनिकमा भर्ना गर्नको लागि यहाँ किन आउँथे र? त्यही अङ्ग्रेज कहाँ गएर मलाई नै लिन, तिनीहरूलाई नलि भन्यो भने तिनीहरूले ज्यान गए पनि मलाई लिँदैनन्। किनभने त्यहाँ त्यो जातमा त्यो चिज छ जुन तिनीहरूले खोजिरहेका छन्। कुनै एउटा व्यक्तिले विवाह गर्यो रे, भनौँ रमेशले विवाह गर्यो सङ्गीतासँग, अनि उसले मलाई भन्यो कसलाई बिहा गर्यो? सङ्गीतालाई। मैले बुझ्छु र सङ्गीता कस्तो छ, चाल चलन मैले बुझ्न सक्दिनँ। तर उसले भन्यो रे सङ्गीता गुरुङलाई बिहा गर्यो भन्ने बित्तिकै म लगभग अन्दाज गर्न सक्दछु त्यो सङ्गीताको व्यवहार कस्तो छ, के छ भनेर। त्यो सङ्गीता उपाध्यायसँग बिहा गर्यो भन्ने बित्तिकै म लगभग विचार गर्न सक्दछु। सङ्गीता लामासँग बिहा गर्यो भनेर भन्यो भने मैले लगभग विचार गर्न सक्दछु कि उसको व्यवहार कस्तो छ भनेर। तर त्यसैले
के बुझ्नु पर्दछ भने जात भन्ने चाहिँ नि हुन्छ। अब यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ उसो भए अमेरिकामा युरोपमा त जात छैन नि। कारण के भयो भने नेपालमा पनि अहिले जुन यो अन्तर्जातीय विवाहको कुरा चलिरहेको छ, यो अन्तर्जातीय विवाहलाई अझै पोषण गर्ने हो भने आजको 100 वर्षपछि त्यही अमेरिका युरोप जस्तै यहाँ पनि हुन जान्छ। उदाहरणको लागि यदि एल्सिसन कुकुर र बुलडगलाई दुईटालाई क्रस गराइदिने हो भने तिनीहरूको बच्चा जुन जन्मिन्छ के त्यो एल्सिसन हुन्छ, के त्यो बुलडग हुन्छ? त्यस्तै गरिकन जसलाई खोज्नको लागि, जुन गुरुङलाई खोज्नको लागि बेलायतदेखि बेलायतीहरू आउँछन् आर्मीमा सैनिकमा लिनको लागि, अब त्यो गुरुङले एउटा ब्राह्मणसँग विवाह गर्यो भने जुन छोरा जन्मिन्छ अब उसलाई लिन हिचकिचाउँछ त्यो, किनभने एल्सिसनले र बुलडगले विवाह गरिसके क्रसबाट जन्मेको बच्चा अब त्यो पक्का एल्सिसन हुँदैन भने जस्तै अब त्यो पक्का गुरुङ रहेन। हालांकि हामी मनुष्यहरूमा, हामी नेपालीहरूले पछाडि गुरुङ थर लेख्ने बानी छ पुरुषहरूले, तर त्यसको मतलब यो होइन कि ऊ पक्का गुरुङ छ। तसर्थ यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँ दुईटा समूह बीच बहस हुन सक्छ। एउटा समूहले के भन्छ भने हाम्रो नेपाललाई पनि छ्यासपिस गरिदिउँ, अन्तर्जातीय विवाहलाई पोषण गरौँ, अनि पोषण गरिदियो भने युरोप जस्तो भइहाल्छ नि 100 वर्षपछि, कोही जातै रहँदैन। किनभने कुकुरहरूलाई पनि अबदेखि के गरौँ, एल्सिसनको क्रस गराउन छोडिदिउँ, जसलाई पाऊ उसलाई क्रस गराउन थालिदिउँ, अनि आजको के हुन्छ 100 वर्षपछि त्यसमा एल्सिसन भन्ने बाँकी रहँदैन। अब त्यहाँ के छ्यासपिस भइसक्छ। त्यही अमेरिका युरोपमा त्यही छ्यासपिस भइसकेको हो, हामी कहाँ अझै त्यो छ्यासपिस भइसकेका छैन। तसर्थ यहाँ दुई वर्ग छन्, एउटाले चाहिँ छ्यासपिस गरिदिउँ भन्ने वर्ग छन् भने एउटा चाहिँ होइन, हामी उपाध्याय हुँ र मेरो यही नस्लसँग मात्र मेरो छोराले बिहा गर्नेछ भनेर आफ्नो नस्ललाई बचाउन खोज्ने एउटा वर्ग छ भने एउटा वर्ग चाहिँ नि होइन अन्तर्जातीय पोषण गरौँ भन्ने वर्ग छन्। अब यी दुई वर्गमा कुन उत्तम होला भन्ने कुरा यहाँहरू आफै ठम्ब्याउनु होला। तर मैले भन्न खोजेको कुरा के भने जात भन्ने चाहिँ नि हुन्छ, न मान्छेमा पनि हुन्छ, कुकुर बिरालोमा पनि हुन्छ, चराचुरुङ्गीमा पनि हुन्छ, कुखुरामा पनि हुन्छ, जताततै हुन्छ, यो जताततै हुन्छ। बस एउटा कुरा के छ भने जातको नाममा होच्याउन चाहिँ नि पाइँदैन। त तल्लो जात त माथिल्लो जात भनेर जुन होच्याउने यो प्रवृत्ति छ यो चाहिँ नि अपराध हो। यस्तो प्रवृत्तिदेखि टाढा रहनु पर्दछ। सबै जातको इज्जत हुनुपर्दछ। साथै अब वर्ण भनेको के हो त? अब यहाँ प्रश्न आयो, वर्ण भनेको के हो? वर्ण भनेको के हो भने भगवानले के भन्नुभयो, कर्माणि प्रविभक्तानि, जसले कोसँग कुन गुणसँग बढी लतपत गर्यो। मैले भनिहालेँ पहिला पनि यो हामी आत्मा हौँ र हामीले प्रकृतिका सतो रजो तमो गुणहरूसँग लतपत गर्दछौँ। कोही सतो गुणसँग बढी खेल्दछ, कोही रजो गुणसँग बढी खेल्दछ, कोही तमो गुणसँग बढी खेल्दछ, कोही सतो रजो मिश्रितसँग खेल्दछ, कोही रजो तमो मिश्रित खोल्दछ। यसरी उसले आफ्नो अन्तर हृदयको वरिपरि एउटा आवरण तयार गरेको हुन्छ, सतो रजो र तमो मिश्रित आवरण तयार गरेको हुन्छ। अब उसले संसारलाई यही आवरणबाट नियाल्न थाल्दछ। जसरी रातो, नीलो र पहेँलो जुन चस्मा छ, यो तीनटा रङलाई मिसाइदियो भने जस्तो पनि रङ बन्न सक्दछ। त्यस्तै गरिकन यदि उसले रातो चस्मा लगाएको छ भने उसले संसारलाई रातो रातो देख्दछ, नीलो चस्मा लगाएको व्यक्तिले नीलो नीलो देख्दछ। त्यस्तै गरिकन व्यक्तिले जब गुणहरूसँग खेल्दछ, कुन गुणसँग उसले खेलेको छ त्यही अनुसार उसले संसार देख्दछ, अनि उसले त्यही अनुसार त्यो चस्माले जे देख्यो त्यही अनुसार उसले व्याख्या गर्दछ। अनि भनिन्छ नि मुन्डे मुन्डे मतिर्भिन्ना भनेर, प्रत्येक व्यक्तिको मति फरक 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 हुन्छ। अनि ऊ झगडा गर्छ, मैले यो देखिरहेको छु, रातो चस्मा लगाएको व्यक्तिलाई सेतो चक देखाइदियो भने त्यसले के भन्छ भने त्यो चकलाई त रातो देख्दछ उसले, अनि यो रातो छ भन्छ, अनि नीलो चस्मा लगाएको व्यक्तिले यो नीलो छ भन्दछ, अनि दुईटाले दुईटा घमासान युद्ध गर्दछ। तर यो भगवत गीतामा यहाँ चाहिँ नि त्यो चक सेतो छ भनेर लेखिएको हुन्छ। तसर्थ हामीले यो शास्त्रलाई आधार मान्नु पर्दछ। आफ्नो मनले, आफ्नो संसारमा मैले जे देखेको छु त्यो मैले लगाएको चस्माको फल हो भनेर भनिन्छ, भनेर बुझ्नु पर्यो हामीले। तसर्थ यहाँ जो सतोगुणमा धेरै खेल्यो, सतोगुण भनेको सबैभन्दा राम्रो चस्मा भनौँ न, जुन चाहिँ नि लगभग सत्य देखाउँदछ, लगभग सत्य, पूर्ण सत्य होइन है, त्यसलाई ब्राह्मण भनेर भनियो। भने जो क्षेत्रीय तमो रजोगुणी चस्मा चाहिँ धेरै लगाएको छ त्यसलाई क्षेत्रीय भनेर भनियो।
जसले सतोगुणी चस्मा लगाएको छ त्यसलाई ब्राह्मण भनेर भनियो, जसले रजोगुणी चस्मा लगाएको छ त्यसलाई क्षत्रिय भनेर भनियो, जसले रजो र तमो मिश्रित चस्मा लगाएको छ त्यसलाई वैश्य भनेर भनियो। भने जसले तमोगुणी चस्मा लगाएको छ अर्थात् तमोगुणसँग धेरै उसले चालखेल गर्यो र संसारलाई तमोगुणी चस्माबाट हेर्दछ त्यसलाई शूद्र भनेर भनियो। यो कुरा बुझ्नु आवश्यक छ। बाहुन, क्षेत्री, वैश्य, शूद्र यो भनेको थरबाट हुने होइन। कोही कोही ब्राह्मणहरू तमोगुणी आचरणमा व्याप्त छ भने त्यो शूद्र भइसकेको हो, चाहे त्यसको थर उपाध्याय नै किन नहोस्। भने थरले कोही कथित, आजकलको कथित भन्छु म, तल्लो थर भनेर भनिए तापनि यदि उसको आचरण शुद्ध भइसकेको छ भने ऊ ब्राह्मण भइसकेको भनेर हामीले बुझ्नु पर्दछ। भगवान श्री कृष्णले यही भन्नुहुन्छ गीतामा। अनि अब ब्राह्मण भइसकेको भनेर कसरी थाहा पाउने त भन्दाखेरि भगवान श्री कृष्णले 18औं अध्यायमा आउँछ, 42औं श्लोकमा भन्नुहुन्छ दमस्तपः शौचम शान्तिर आर्जवम एव च। अर्थात् जसले दम छ, दम भनेको मनलाई नियन्त्रण गर्न सक्ने, तप भनेको बाह्य इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने, शान्तिर आर्जवम भनेको जसमा सरलता छ, सहनशीलता छ, अनि ज्ञान विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम। जो ज्ञानमा पारङ्गत छ र जो विज्ञानमा पारङ्गत छ, जो ईश्वरलाई पूर्ण बुझेको छ, यसलाई ब्राह्मण भनेर भनिन्छ। अर्थात् त्यस्तो किसिमको गुणहरू तपाईँमा देखा पर्दछ सतोगुणसँग खेल्ने बित्तिकै, त्यस्तोलाई ब्राह्मण भनिन्छ। भने क्षत्रिय भनेको के हो त भन्दाखेरि भगवान श्री कृष्णले 18औं अध्यायको 42औं श्लोकमा भन्नुहुन्छ शौर्य तेजो धृतिर्दाक्ष्यम युद्ध च अपि अपलायनम रे। जसमा शौर्य छ, जसमा तेज छ, जसमा धृति धैर्य गर्ने शक्ति छ, अनि दाक्ष्यम भनेको उद्यमशीलता जसमा छ, अनि युद्ध च अपि अपलायनम लडाइँ गर्नेमा लडाइँबाट भाग्दैन पिठ्यु देखाएर, ऊ लडाइँमा जहिले पनि दत्तचित्त रहन्छ। तर यो लडाइँ भनेको आजकलको जस्तो इन्द्रिय तृप्तिका आफ्नो व्यक्तिगत स्वार्थका लडाइँ होइनन्, जसमा जुन लडाइँमा उसले आफ्नो धर्म युद्ध गर्दछ, धर्मको लागि लड्दछ। अनि दानम विज्ञानमा दानम ईश्वर भावश्च क्षात्रम कर्म स्वभावजम। जसले दानवीर छ र ईश्वरमा निष्ठा राख्दछ, यी आजकलका जस्ता ईश्वरको नाममा शपथै लिँदिन भन्नेहरूलाई क्षत्रिय भनिँदैन, चाहे तिनीहरू मन्त्री आदि राष्ट्र चलाउने ठाउँमै किन नजाओस्, त्यो कार्य क्षत्रियहरूको कार्य हो। तर यहाँ भगवानले भन्नुभएको छ ईश्वरमा आस्तिक पनि हुनु पर्यो। ईश्वरमा आस्तिक नभएकाहरूलाई त सोझै शूद्र भन्दा पनि बाहिर मलेच्छमा फ्यालिदिन्छ हाम्रो शास्त्रले। भने कृषि गौरक्ष वाणिज्यम वैश्य कर्म स्वभावजम। जो कृषि गर्दछ, कृषि पालन गर्दछ, गौको रक्षा गर्दछ, त्यसलाई वैश्य भनिन्छ। भने परिचर्यात्मकम कर्म सुदृश्य स्वभावजम। जसले यी ब्राह्मण क्षेत्रीय वैश्यको सेवा गर्दछ त्यसलाई शूद्र भनेर भनिन्छ। यी गुणहरू त्यसमा विकसित हुन जान्छ। अब तपाईले मलाई अझै प्रश्न गर्न सक्नुहुन्छ, यसरी किन विभाजन गरिदिएको? शूद्रहरूलाई त त्यसरी अन्यलाई सेवा गर्ने काम त्यस्तो किन बनाइदिएको? जो पनि त ब्राह्मण चाहिँ कर्म गर्न चाहन्छ, यदि ब्राह्मण जस्तो गर्न नपाए भनेदेखि कमसे कम क्षत्रिय चाहिँ कर्म गर्न चाहन्छ। अनि क्षत्रिय पनि नभए कमसे कम वैश्य पनि नभए भने पो उसलाई किन शूद्र भनेर छुट्याइदिएको भनेर यदि कसैले प्रश्न गर्नुहुन्छ, हामीलाई शूद्र भनेर किन छुट्याइदिएको भनेर सोध्न चाहनुहुन्छ भने यो छुट्याइएको होइन, यो स्वतः हुने कुरा हो। यो स्वतः हुने कुरा हो। जसै तपाईको आचरण सतोगुण हुनुहुन्छ, तपाईँ ब्राह्मणीय पदमा जानुहुन्छ। जसै तपाईले रजोगुणसँग बढ्ता लसपस गर्नुहुन्छ, तपाईँ स्वतः त्यो पदमा पदोन्नति भएर क्षेत्रीयमा जानुहुन्छ। भने त्यसै अनुसार रजो तमोसँग लसपस गर्ने बित्तिकै त्यो वैश्य हुन्छ। भने ऊ जसले शूद्रता व्यवहार गर्छ, चाहे त्यो उपाध्याय घरको ब्राह्मण नै किन नहोस्, थरले उपाध्याय छ तर उसले अति मांसाहार गर्ने, जुवातास खेल्ने, रन्डीबाजी गर्ने, अनि त्यसपछि जुवा यो नचाहिने आचरणहरूमा आफू लाग्दछ भने त्यसको छोराछोरीले त्यही सिको गर्छन्। 3-4 जेनेरेसनमा त्यो शूद्रको धरातलमा झर्छ। आफै झर्ने बित्तिकै त्यसले के कार्य गर्नै सक्दैन। त्यसमा भएका ब्रह्मत्व गुणहरू आफै नाश हुन्छन्। त्यसले क्षेत्रीगत गुण लिएर युद्धमा शौर्य, तेज, धृति, दाक्ष्य आदि यी गुणहरू त्यसमा हराउँछ आफै। अनि त्यसले व्यापार व्यवसाय पनि गर्न सक्दैन, किनभने त्यो
आफूले आफूलाई तमोगुणमा हालिसकेपछि अनि त्यो बाध्य भएर शुद्रापी कार्य अर्थात् यिनीहरूको सेवा गर्न बाध्य हुन जान्छ। बुझ्नुभयो? तसर्थ यहाँ कसैले कसैलाई शूद्र बनाउँदैन, कसैले कसैलाई ब्राह्मण बनाउँदैन। जन्मिँदै ब्राह्मण हुने कोही पनि होइन। यो कर्मले र पूर्व जन्मका कर्मले र आफ्ना व्यक्तिगत साधनाले मान्छे ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रमा हुन्छ। र यो ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र नेपालमा मात्र होइन, अमेरिकामा पनि हुन्छन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र रसियामा पनि। हरे कृष्ण ब्रजी, धन्यवाद प्रणाम। हजुर, हरे कृष्ण, हरे कृष्ण, धन्यवाद प्रणाम ब्रजी। तसर्थ मैले यहाँ लामो विवेचन गरेँ। ठिकै छ, अहिले हामी यो दोस्रो अध्याय अति महत्त्वपूर्ण भएको हुनाले बरु समय लागोस्, यो बुझ्दै जानुपर्दछ। सोझै श्लोक मात्रै लिएर सुई सुई अगाडि बढ्नुभन्दा बुझ्नु पर्यो, बुझ्दै अगाडि जानु हामीलाई आवश्यक छ। तसर्थ यहाँ यो श्लोकमा भगवान्ले के भन्दै हुनुहुन्छ भने धर्मको लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ। तसर्थ यहाँ क्षत्रिय हुनु अर्जुन र क्षत्रिय भएर यहाँ धर्म विरुद्ध आइलागेका छन्। हाम्रो देश नेपालमा पनि हिन्दू राष्ट्र हाम्रोबाट खोसियो, तर हामीहरू के भयो? हामी सबै शूद्र भयौँ भन्न पनि भन्छ शास्त्रले। जन्मना जायते शूद्र भनेर भन्छ। जन्मिँदाखेरि आजकल कलियुगमा सबै शूद्र, सबै तमोगुणी छन्। तसर्थ क्षत्रियगत हामीमा आचरण रहेन। आफ्नो धर्मलाई खोसिँदाखेरि, धर्म खोसिनु भनेको के हो? धर्म एव हतो हन्ति धर्म रक्षति रक्षित भनेर मनु महाराजले भन्नुभएको छ नि। धर्मलाई हतो अर्थात् धर्मको हत्या भयो भने तेरै हत्या भएको भनेर बुझ्नु। तसर्थ यहाँ तिमी क्षत्रिय भएको हुनाले क्षत्रियको आफ्नो कर्तव्य पालन गर। स्वधर्म अर्थात् विशिष्ट कर्तव्य दुई प्रकारका छन्। जबसम्म मानिसले मुक्ति प्राप्त गर्दैन तबसम्म उसले धार्मिक नियमपूर्वक शरीर अनुसारको कर्तव्य गर्नुपर्दछ। जब मानिस मुक्त हुन्छ त्यस समय उसको स्वधर्म आध्यात्मिक हुन पुग्दछ र त्यस्तो व्यक्तिमा देहात्म बुद्धि रहँदैन। देहात्म बुद्धि रहुन्जेल ब्राह्मण होस् वा क्षत्रिय उसले आफ्नो स्वधर्मको पालन गर्नै पर्दछ। हेर्नुहोस्, भगवान श्रीकृष्णले जुन यो श्लोक भन्नुभयो यसमा गुरुदेव प्रभुपादले के भन्नुहुन्छ भने दुई धर्म छन्। एउटा लौकिक धर्म छ जसलाई स्वधर्म पनि भनिन्छ र एउटा भागवत धर्म छ। भागवत धर्म त प्राप्ति गर्ने, आफूलाई आत्मा सम्झेर ईश्वर श्रीकृष्णको प्राप्ति गराउँदछ भागवत धर्मले। भने हामीसँग शरीर पनि त छ नि। यस भूलेखमा जन्म लिइसकेपछि शरीर र आत्मा मिश्रित छौँ हामी। तसर्थ हामीले यो शरीर आदिको लागि पनि धर्म निर्वाह गर्नुपर्दछ, जसको लागि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र तिमी कुन गुणमा लतपत छौ, तिमीलाई कस्ता कार्य गर्न सुहाउँदछौ। तिमीलाई मैले अघि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रका क्यारेक्टरिस्टिकहरूको भगवानले भन्नुभएका गुणहरू बारे अवगत गराएँ। त्यो कुन चाहिँ गुण ममा छ त आफूले आफूलाई मनन गर्ने। त्यो अनुसार म ब्राह्मण हो कि क्षत्रिय हुँ कि वैश्य कि शूद्र हुँ आफैले आफैलाई निर्धारण गर्ने र सो अनुरूप अगाडि बढ्ने। र साथसाथै अझ चारवटा ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास, यी चतुर आश्रमहरूको पनि हाम्रो शास्त्रले विवेचन गरेको छ, निर्क्योल गरेको छ। हामीहरूलाई ईश्वर प्राप्ति गराउनको लागि एउटा भर्याङ तयार गरिदिएको छ। 25 वर्षसम्म ब्रह्मचार्य रहनु। आखिर अन्तिम सत्य भनेको त्यही सन्यास नै हो। हेर्नुहोस्, सन्यास भनेकै सबैभन्दा महत्त्वपूर्ण हो, किनभने त्यतिखेर हामीले ईश्वरलाई प्राप्त गर्नको लागि समस्त यी भौतिक वृत्तिहरूको त्याग गरिदिन्छौँ। तर त्यो अवस्था प्राप्त गर्न सहज छैन। सन्यास लिन्छु भनेर धोती लगाएर सन्यास हुने होइन क्या अरे। त्यो त हृदयबाट हुने कुरा हो, अन्तर हृदयबाट हुने कुरा हो, वृत्तिबाट हुने कुरा हो। र त्यो वृत्ति त्यो माथिल्लो भर्याङमा पुग्नको लागि, त्यो माथिल्लो कक्षा कोठामा पुग्नको लागि 25 वर्षसम्म ब्रह्मचर्य गर है। अर्थात् 25 वर्षसम्म ब्रह्मको आचरण गर्नु ब्रह्मचर्य भनेको। ब्रह्मचर्य भनेको स्त्रीलाई नछुने भन्ने होइन, त्यो त्यसमध्ये एउटा गुण पर्दछ। ब्रह्मको आचरण गर्नु अर्थात् त्यो ब्रह्मलाई जान्नको लागि शास्त्राध्ययन गर्ने, गुरुको शरणमा रहेर शास्त्रलाई बुझ्ने। ईश्वर प्राप्त गर्नको लागि के हो यो आदि भौतिकवाद यो भगवत गीताको अध्ययन गर्ने, वेदको अध्ययन गर्ने, पुराणहरूको अध्ययन गर्ने। यसलाई 25 वर्षको समय पहिलो दिइएको छ हाम्रो शास्त्रले। तर हामी के गर्यो त्यो 25 वर्ष समय?
25 वर्ष त हामीले हिन्दी फिल्म हेरेर त्यसबाट पो ज्ञान लिएका छौँ। त्यसै मान्छेहरू डिप्रेसनका औषधि खान्छन् र त्यसै मान्छेहरूले मलाई गर्लफ्रेन्डले छोडी अथवा मलाई बोयफ्रेन्डले छोडी भनेर रुखमा गएर घाँटीमा पासो लगाएर मर्छन् र उल्टो उल्टो ज्ञान लिएपछि व्यक्तिहरूले यस्ता कार्यहरू गर्दछन्। त्यसपछि 25 वर्षपछि उसलाई सक्छौ भने सोझै सन्यासमा जाऊ भनेर शास्त्रले भन्दछ। अर्थात् सन्यास नै अन्तिम हो के। हामी यहाँ बिहा गर्नलाई, छोरी जन्माउनलाई, धन कमाउनलाई, अनि भक्तपुरमा गएर पिकनिक गरेर नाच्नको लागि, अमेरिका गएर घुम्नको लागि जन्मेको होइन, सन्यास लिनको लागि नै जन्मेको। किनभने सन्यास भनेको त्यो हो जहाँ ईश्वरलाई बुझिन्छ। तर त्यो सन्यास प्राप्त गर्नलाई ब्रह्मचर्यबाट आचरण, ब्रह्मको आचरण गरेर 25 वर्षको शक्तिले उसले सक्दछ भने ऊ सोझै सन्यास आश्रममा जान्छ। तर के हुन्छ, विभिन्न जन्मको भोग विलासले गर्दाखेरि त्यस व्यक्तिमा भोग गर्ने इच्छा हटेको छैन भने त्यो अवस्थामा उसले गृहस्थमा प्रवेश गर भनिएको छ शास्त्रले। अर्थात् गृहस्थमा किन प्रवेश गरिन्छ त भन्दाखेरि भोग विलासको इच्छा छ भने मात्र गृहस्थमा प्रवेश गर्ने। र गृहस्थमा प्रवेश गरिसकेपछि उसले के गर्दछ, उसको छेउमा श्रीमती हुन्छ, छेउमै हुन्छ, तर उसले आफ्नो यौनिक प्रयासहरूलाई नियन्त्रण गर्दछ। उसले व्यवसाय गर्न उसलाई छुट हुन्छ, उसलाई धन कमाउनलाई पुरुषार्थ गर्न उसलाई छुट हुन्छ। धर्म अर्थ काम मोक्ष भन्छ नि, यसमा कामना र यो अर्थ, यो गृहस्थ आश्रमको कुरो, यो छुट हुन्छ उसलाई। तर त्यसमा नियन्त्रण गर्ने आजकल त के भएको छ, गृहस्थ आश्रम भनेको त पिकनिक मनाउनलाई, हनीमुन मनाउनको लागि, अनि त्यो स्वास्नी मन परेन भने त्यसलाई डिभोर्स दिएर अर्को बिहा गर्नको लागि आजकलका गृहस्थ। अनि गृहस्थ आश्रम सकिसकेपछि जब उसले प्र्याक्टिस गर्छ नि गृहस्थ आश्रममा रहेर, लात खानलाई हो क्या गृहस्थ आश्रम वास्तवमा। छोराछोरी पुत्रबाट आफू बुढो हुन्छ, जसले जिन्दगीभर पाल्यो त्यसैले लात्ता दिन्छ नि, अथवा एउटा गधाले गधिनीको पछि जाँदाखेरि गधिनीले भुक्क लात्ता हान्छ, फेरि भुक्क लात्ता हान्छ। मैले अस्ति असनको साँडेको उदाहरण पनि दिएको थिएँ। असनको साँडेले गएर मुख हाल्छ अरे कि यसो तरकारीमा, अनि बेसरी पिटाइ खान्छ, तर त्यसले मुख हाल्न चाहिँ छोड्दैन। फेरि अर्को ठाउँमा गएर फेरि मुख हाल्छ, अनि फेरि त्यहाँ पिटाइ खान्छ। यसरी पिटाइ खाँदा खाँदा चाहिँ नि साउजीको लट्टी खाँदा खाँदा त्यसको मुखै चाहिँ नि घाउनी घाउ भएको हुन्छ। त्यस्तै गरिकन यो लात खानको लागि गृहस्थ आश्रम हो, मायाको लात खानलाई। तर त्यसले बुझ्या हुँदैन, जसरी त्यो किरा आगोमा जान तत्पर हुन्छ नि, कति नै राम्रो हुन्छ होला भन्ने ठानेर यसरी सबै गृहस्थ आश्रममा प्रवेश गर्न लालायत हुन्छन्। ठिकै छ, त्यस्तो छ भने जा भनेर गृहस्थ आश्रम तोकिदिएको हो। र 50 वर्षसम्म गृहस्थ आश्रम गरिसकेपछि त्यस व्यक्ति गृहस्थ आश्रमबाट जब आजित हुन्छ, अब उसले सन्यास लिनलाई अब त तयार भइस्, यत्रो लात खाइस्, साँडे जसरी लात खायो असनको साँडेले, त्यसरी लात खाइसकेपछि अब तयार छस् भन्ने त्यो अवस्थामा पुर्याउनको लागि हो गृहस्थ आश्रम। तर गृहस्थ आश्रम लिइसकेपछि सोझै सन्यास जानलाई अनुमति दिएको छैन, किनभने गृहस्थ आश्रममा उसले भोग गरेको हुन्छ। जस्तो उसलाई बीचमा वानप्रस्थको समय दिएको छ। वानप्रस्थ जति पनि हुन सक्छ, 50 वर्षपछि 2 वर्ष पनि होला, अथवा बढीमा 75 वर्षसम्म। वानप्रस्थ भनेको के हो भने आर्मीहरूमा जागिर खान जानुहुन्छ नि, सेकेन्ड लेफ्टिनेन्टमा, त्योभन्दा पहिला 17 महिना ट्रेनिङ गर्छ नि। त्यस्तै गरिकन साँच्चीकै युद्धमा जानुभन्दा पहिला 17 महिनाको ट्रेनिङ भने जस्तै वानप्रस्थ भनेको अति सबैभन्दा कडा आश्रम हो। र वानप्रस्थबाट उसले जब आफ्नो हृदयले सब बुझ्छ, उसले ब्रह्मचर्य आश्रम बस्दाखेरिको जुन थ्योरीबाट पढेको थियो, थ्योरीमा पढेको शास्त्रलाई जब गृहस्थमा उसले त्यसलाई व्यवहारमा प्रयोग गर्दछ, अनि व्यवहारमा प्रयोग गरेर अनि वानप्रस्थमा उसले त्यसलाई सुचारू गर्दछ, अनि जब पूर्ण हुन्छ अनि ऊ सन्यासमा प्रवेश गर्दछ। यसरी 4वटा ब्रह्मचर्य, गृहस्थ, सन्यास र वानप्रस्थ र सन्यास, यी आश्रमहरू शास्त्रले तोकिदिएको छ। तर आजकल यी सबै हराए। आजकल सन्यास कसले लिँदैन? आजकल त आफ्नो नातिलाई बाँदरले बच्चो च्यापे जस्तो गरेर चापेर अगाडि हिँड्ने यस्तो प्रवृत्ति समाजमा चलेको छ। छोराको सम्पत्ति त छुनु पनि हुँदैन हाम्रो शास्त्र अनुसार। छोराले ठुलो भएर पाल्ला भन्ने सोच्ने होइन हामी हिन्दूहरूले, वैदिक सनातन धर्मीहरूले। हामी त सन्यास लिने, भगवानको शरणमा जाने, त्यो अन्तिम लक्ष्य लिएर जन्म लिएको भन्ने मनमा राखेर अगाडि बढ्ने,
त्यस्तो हामीलाई शास्त्रले आज्ञा दिएको हुन्छ। तसर्थ यहाँनेरि भगवानले अब अलिकति छिटो जाउँ। हे पार्थ, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षेत्रीहरूले मात्र प्राप्त गर्दछन्। यहाँ अर्जुनले पहिला भनेको थियो नि, यीहरूलाई आफ्नै आफ्नै चिनेका आफ्नै मामा काका दाई आफ्ना सङ्गीहरूलाई मैले युद्धमा मारे भने मलाई त नरक प्राप्त हुन्छ। तर भगवानले त्यसलाई तुरुन्तै डिनाई गरिदिनु भयो, रिफिट गरिदिनु भयो, त्यसलाई अस्वीकार गरिदिनु भयो र भगवानले भन्नुहुन्छ होइन, युद्धमा लड, क्षत्रिय भएर लड, र यो धर्मयुद्ध हो। धर्मयुद्धमा तैँले यदि वीरगति प्राप्त गरिस् भनेदेखि त पनि स्वर्ग तँलाई प्राप्त हुन्छ भनेर यसरी कर्तव्यबोध गराउनु भयो। तसर्थ हाम्रो हिन्दू धर्मले के भन्छ, अहिंसा परमो धर्म, यो सही हो, तर धर्म हिंसा तथैव छ पनि भन्छ। धर्मको लागि हिंसा गर्नुहुन्छ भने त्यो पनि धर्मै हो है भनेर हाम्रो शास्त्रले भनेको छ। भगवान श्रीकृष्ण संसारका परम गुरु हुनुहुन्छ। उहाँले अर्जुनको त्यो युद्धमा म कुनै राम्रो कुरा पाउँदिन, यो त स्थायी रूपले नरकमा बास गराउने कारण मात्र हुनेछ भन्ने भनाइको यहाँ भर्त्सना गर्नुभयो भनेर प्रभुपादले पनि भन्नुहुन्छ। यहाँ व्यासदेवका पिता महर्षि पराशरले बनाउनु भएको पराशर स्मृति नामक धर्मग्रन्थमा भनिएको छ, क्षेत्रो हि प्रजा रक्षन् शस्त्रपाणी प्रदण्डवन निर्जित्य पर सैन्याधीन क्षितिम धर्मेण पालयत। अर्थात् आफ्ना नागरिकहरूलाई सबै प्रकारका कठिनाइहरूबाट रक्षा गर्नु क्षत्रियको कर्तव्य हो। यसरी शान्ति सुरक्षा कायम गर्नका लागि उसले कहिलेकाहीँ हिंसा पनि गर्नुपर्दछ। उसले शत्रु राजाहरूका सैनिकमाथि विजय प्राप्त गरेर संहारमा धर्मपूर्वक सुशासन गर्नुपर्दछ। तर याद रहौँ, क्षत्रियले गर्ने हिंसा आफ्नो स्वार्थको लागि हुनु हुँदैन, त्यो भविष्यमा हुने सुशान्तिको लागि नै हुनुपर्दछ। त्यसपछि भगवान श्रीकृष्णले अगाडि भन्नुहुन्छ, यदि केही गरेर तिमीले यो युद्ध रूपी धार्मिक कर्तव्य पूरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाका रूपमा पाएको यश पनि गुमाउनेछौ। अब भगवान श्रीकृष्णले यस लोकमा हुने यस अपयशको बारेमा व्याख्या गर्न थाल्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, मानिसहरूले सधैँ तिम्रो अपयशको वर्णन गर्नेछन्। एउटा सम्मानित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन जान्छ। जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन् तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई तुच्छ मान्नेछन्। यो संसारको त यही कुरा छ नि, यहाँ नराम्रो कुरा आगो जस्तो फैलिन्छ, राम्रो कुरा तपाईले लाख सम्झाउनुहोस्, मान्छेले तपाईका ती राम्रो कुरालाई इग्नोर गरेर बसेका हुन्छन्। कहिले यसले नराम्रो गर्ला भनेर बसेका हुन्छन् मान्छेहरूको। यो जातै यस्तै हो सबैको। तपाईँ पनि त्यस्तै हुनुहुन्छ, फेरि मलाई भन्यो भनेर म चाहिँ त्यस्तो छैन भन्ने नसोचौँ, हामी पनि त्यस्तै छौँ, सबैजना त्यस्तै छौँ। कहिले यसले तसर्थ भगवान श्रीकृष्णले यहाँ सम्झाउनुहुन्छ, गल्ती नगर, यसलाई तिमीलाई पछि कायर भन्ने छन्। भगवानले अगाडि भन्नुहुन्छ, तिम्रा शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्यो भन्दा कष्टकारी कुरा तिम्रो लागि अरू के होला? हे कुन्ती पुत्र, यदि युद्धमा मारियो भने तिमीले स्वर्गलोक पाउनेछौ र यदि युद्ध नै तिमीले जित्यौ भने पनि पृथ्वीको राज्य भोग गर्न तिमीले पाउनेछौ। त्यसैले दृढ संकल्पका साथ उठ र युद्ध गर भनेर भगवानले यस्तो विकल्प दिनुभयो जसमा तिमी अगाडि धैर्यतापूर्वक र आफ्नो शौर्य र तेजपूर्वक अघि बढ भनेर अर्जुनलाई क्षत्रियोचित धर्म पालन गर्न निर्देशन दिनुभयो। त्यसपछि भगवानले अगाडि भन्नुहुन्छ, सुन्नुहोस्, यो दोस्रो अध्यायको 38औं श्लोकमा, सुख दुःख लाभ हानि विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यसो गर्यो भने तिमीलाई कुनै पाप लाग्ने छैन। अब हेर्नुहोस् है, यहाँ अलिकति कुरा भगवान श्रीकृष्णले मोड्नु भयो। अघिसम्म भगवानले धर्मको लागि युद्ध गर भन्दै हुनुहुन्थ्यो, अब यहाँ के भनिदिनु भयो? युद्धका लागि युद्ध गर। अब मेरो आज्ञा हो, अब कसैलाई नसुन, अब मैले भनेर जा भनेर भनिदिनु भयो। वास्तवमा यो युद्ध छ नि, यो महाभारतको युद्ध, यो गराउने को हो थाहा छ? किन गराउन खोज्या? किन भन्दाखेरि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय
सम्भवामि युगे युगे। धर्म संस्थापनको लागि, साधुहरूको रक्षाको लागि म बारम्बार बारम्बार यस भूत रातलमा अवतरण हुनेछु भनेर भगवानको उद्घोष छ। र यहाँ उहाँ आउनुभयो र यहाँ त्यतिखेर उहाँले पुरा धरतीमा अनेकौं अनेकौं असुरहरूको संहार गर्नुभयो र त्यो संहार गर्नको लागि यहाँ आउँदै हुनुहुन्थ्यो, आउनु भएको थियो। र यहाँ युद्धमा यो सबै युद्ध गराउने भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँको लक्ष्य नै असुरहरूको संहार गर्नु थियो। यसको दृष्टान्त, यसको प्रमाण हामीले कहाँबाट लिन सक्छौँ भने भीमसेनका पुत्र थिए घटोत्कच, र यो घटोत्कचको विवाह भएको थियो कामकष्टिकासँग। यी कामकष्टिका प्राग ज्योतिषपुरकी राजकुमारी थिइन् र यी राजकुमारी कामकष्टिका अत्यन्तै बलशाली थिइन्। यिनको त बलराम, दाउ भैया अर्थात् लक्ष्मण, अर्थात् रामानुजाचार्य, अर्थात् नित्यानन्द प्रभु, यी सबै त्यही दाउ भैया हुन्। यी दाउ भैया अति रिसाहा छन्। यिनलाई रिस उठ्यो भनेदेखि त यिनले एकचोटि घाँसले हानेर भागवतमा एकजना सन्तको पनि हत्या गरिदिएका थिए। यिनी त अनन्त शेष हुन्। यिनको आज्ञा बिना भगवान श्री राधा कृष्णको दर्शन हुँदैन। दाउ भैयाको बिना राधा कृष्णको भक्ति प्राप्त गर्न सकिँदैन। एउटा कुरा स्पष्ट रहोस्, भगवान शिवजी र दाउ भैया उहाँहरूको कृपा बिना राधा कृष्ण भक्ति प्राप्त गर्न सकिँदैन। हामी कहाँ कति वैष्णवहरू म देख्छु जसले शिवद्रोह गर्छन्, तिनीहरू वास्तवमा वैष्णव होइनन्। भगवान शिवजीको द्रोह गर्ने वैष्णवहरू वैष्णव हुनै सक्दैन। शिवजीको मन्दिरमा जान पनि हिचकिचाउने पनि मैले देखेको छु। कोही यिनीहरू वैष्णवको खोल भिडेका बदमासहरू हुन्, फटाहाहरू, सोझै भन्दै हुन्छ। शिवजीको शक्ति लिने हो वैष्णवहरूले। भोले बाबा शङ्करको शक्ति लिएर भगवान श्री राधा कृष्णको भक्ति प्राप्त गर्ने हो। दाउ भैयाको शक्ति लिएर राधा कृष्णको भक्ति प्राप्त गर्ने हो। र मैले भन्न खोजेँ यहाँ जुन कामकष्टिका थिइन्, यिनले एकपल्ट दाउ भैयालाई नै हराइदिएकी थिइन् युद्धमा। तर त्यो दाउ भैया त्यो जानी जानी हारिदिएका थिए है, त्यो चाहिँ बुझ्नु पर्छ। दाउ भैयालाई हराउन कसैले सक्दैन। अनि यी कामकष्टिका र घटोत्कचबाट एकजना पुत्र जन्म लिएका थिए। उनका नाम थियो बर्बरिक। यी बर्बरिकले भयङ्करको एउटा बाण पाएका थिए र यिनले चाहे भने युद्ध एकैछिनमा रोकिदिन्थे। भगवान श्रीकृष्णले यो थाहा पाउनुभयो र उहाँ त्यत्रो गोलोकदेखि यहाँ आउनु भएको यी बदमासहरूलाई संहार गर्नको लागि यो बर्बरीको कारण चाहिँ असफल हुने देख्नुभयो। भित्र थाक्नुभयो, यो बर्बरी त पायो, अब यसले त धेरै शक्ति छ भनेर भगवान श्रीकृष्णले विभिन्न दाउपेच गरेर त्यो बर्बरीलाई को घाँटी चाहिँ काटिदिनु भयो आफ्नो सुदर्शन चक्रले। तर त्यो बर्बरीको इच्छा थियो, म यो युद्ध हेर्न चाहन्छु प्रभु भनेर त्यो बर्बरीको टाउको चाहिँ नि महाभारतको युद्ध हेर्नको लागि राखिएको थियो। पछि महाभारत सकिसकेपछि बर्बरीकलाई गएर प्रश्न गरिएको थियो, ए बर्बरी तिमीले के देख्यौ यो युद्धमा भन्दाखेरि बर्बरीकले के भन्यो भने, मैले त यहाँ युद्धमा कृष्ण बाहेक केही पनि देख्दै देखिनँ। उहाँको जताततै उहाँका हजारौं हातहरू उहाँका सुदर्शन चक्रले संहार गरेको बाहेक मैले केही पनि देखिनँ। अनि यही कुरा भगवान श्रीकृष्णले अर्जुनलाई पनि भन्नुभएको छ 11औं अध्यायमा 33औं श्लोकमा, आख्याहिमेको उग्र भवानुरूपो नमस्तुते प्रसिद्ध देव। र हे कृष्ण तिम्रोलाई तिमी को हौ, कृपया मलाई भन, म त चिनिन, मैले त तिमीलाई साथी भन्न ठानेको भन्दाखेरि भगवानले के भन्छ 11 अध्यायको 33औं श्लोकमा, कालो अस्मि लोकक्षयकृत प्रवृत्तो लोकान् संहर्तुमिह प्रवृत्तः ऋत्यपि त्वां न भविष्यन्ति सर्वे ये अवस्थिताः प्रतिनिकेषु योधाः। अर्थात् म काल हुँ, यी सबैलाई मैले नाश गर्ने मै हुँ। तस्मात् त्वम् उत्तिष्ठ यशो लभस्व जित्वा शत्रुं भुङ्क्ष्य राज्यं समृद्धं, त यसलाई मार, मै एते निहताः पूर्वमेव। हेर्नुहोस् है, भगवान कृष्णले भन्नुहुन्छ मैले तिनीहरूलाई पूर्वमेव निहताः अरे मारिसकेको छु तिनीहरूलाई। ती त त निमित्त मात्र भवम सत्य साचिन, त त निमित्त मात्र भएर काम यहाँ लडाई लड भनेर त्यहाँ भन्नुहुन्छ। त्यसैले यो सबै लडाई गराउने त श्रीकृष्ण हुन्। पुरा अहिले पनि यहाँ जति पनि छन् नि यहाँ संसारमा यो सबै गराउने श्रीकृष्ण हुन्। यो कोरोना ल्याउने पनि श्रीकृष्ण हुन्। अनि त हाम्रा यहाँ दिनमा आज कतिजना मरे, 100 कतिजना, यो मार्ने पनि श्रीकृष्ण हुन्।
अनि त्यो जन्माउने पनि श्रीकृष्ण हुन्, तपाईलाई पालन गर्ने पनि श्रीकृष्ण हुन्। र हामी मर्नेलाई बहुत ठुलो मान्छौँ। हेर्नुहोस्, मर्यो भने भगवानले दुःख दिए भन्छ हुन्छ, त्यो केही पनि होइन। मर्ने भनेको त बासांसी चिर्नानी। तपाईँको आमाले हुन्छ नि, आमाले बच्चालाई लुगा फेरिदिँदाखेरि बच्चा रुन्छ के, लुगा फेरिदिँदाखेरि नुहाउनुभन्दा अगाडि त्यो बच्चा रुन्छ, प्याँ प्याँ गर्छ। किन भन्दाखेरि त्यो लुगाप्रति आसक्त हुन्छ त्यो बच्चाको। तर आमाले वास्ता गर्दिनन्, त्यसको लुगा चाहिँ जसरी हुन्छ जबरजस्ती फेरिदिन्छन्। अनि किनभने आमालाई थाहा छ अहिले नयाँ सफा लुगा लगाएपछि यो हाँस्छ भनेर, अनि जबरजस्ती लुगा फेरिदिन्छ। त्यस्तै गरिकन भगवान श्री हरिले, श्री कृष्णले शिवजीको स्वरूपमा, महादेवको स्वरूपमा, किनभने यो नाश गर्ने काम भगवान श्री कृष्णको तमोगुणीय अवतार लिएर शिवजीबाट हुन्छ, र शिवजीले चाहिँ नि लुगा फेरिदिन्छन् हाम्रो। त्यो हामी जति नै प्याँ प्याँ, किन हामी प्याँ प्याँ गर्छौँ मर्दाखेरि, आफ्नो छोरा छोरी नातिसँग नगर, या गीतामा कतै पनि आसक्ति नगर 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 भनेर लेख्दा लेख्दै पनि गीता नपढ्ने अनि जान्निकार भएर मेरो छोरा र मेरो घर भनेर बस्ने, त्यो नगरे भए मर्न के डरै थिएन। अनि आफै बस्ने, अनि त्यसपछि भगवानले धेरै फोहोर भएपछि लुगा फेरिदिनुहुन्छ भन्थे। किनभने भगवानलाई थाहा छ अर्को नयाँ लुगा लाउँछ, अहिले पछि हाँस्छ भनेर। त्यसैले जति पनि मान्छेहरू मरिरहेछन् नि, यी सबै लुगा फेर्दैका हुन् भगवानले। त्यसैले मर्दाखेरि चुच्चु चुच्चु गर्ने बानी छोडौँ, हामी आफै मर्ने हो। यसरी भगवत गीताको अध्ययन गऱ्यो भने हाम्रो विवेक यस्तो हुन जान्छ। यो मृत्युसँग भगवानले बचाइदिने, रक्षा गरून्, के को रक्षा गरून्? त्यो लुगा फेरिदिँदाखेरि रक्षा हो र त्यो त उसले झन् राम्रै काम गरिरहेछ। तसर्थ यहाँ सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर, यसो गर्यो भने तिमीलाई कुनै पाप लाग्ने छैन भनेर यहाँ भगवानले युद्धका लागि युद्ध गर भनेर कसरी भनिदिनु भयो? मेरो निर्देशन अब छोड्दे, यो विभिन्न किसिमका मैले सम्झाउनु पर्ने तर्क वितर्कै छोड्दे, जस्ट मैले भनेको छु यसै कारण गर भन्ने जस्तो कुरा गर्नुभयो यहाँ। त्यसपछि भगवानले भन्नुहुन्छ, यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ, अब म निष्काम कर्मको व्याख्या गर्छु। सुन हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यो भने तिमीले आफूलाई कर्म बन्धनबाट मुक्त गर्न सक्दछौ। अब यहाँ भगवानले यसरी विश्लेषणात्मक अध्ययनद्वारा भनेर भन्नुभयो, अर्थात् यहाँ सांख्य योगद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ भनेर यहाँ सांख्य योग अघिको जुन भन्नुभयो, अहिलेसम्म भन्नुभएका कुराहरू यो सांख्य दर्शन हो भनेर भगवानले भन्नुभयो। एउटा कुरा स्पष्ट रहोस् हामीमा, सांख्य दर्शन दुईटा छ है। एउटा सांख्य, फेरि नाम पनि कसले लेखेको सांख्य दर्शन? कपिल मुनिले। दुईटै सेम छ, राइटरको नाम र दर्शनको नाम त्यस्तै त्यस्तै दुईटा छ। एउटा चाहिँ नि सांख्य दर्शन भनेको महाभारतका अग्निवंशका कपिलले लेखेको सांख्य दर्शन, त्यो चाहिँ नि नास्तिक दर्शन हो, त्यसलाई हामी स्वीकार गर्दैनौँ। अर्को एउटा सांख्य दर्शन छ, कर्दम मुनि र देवहूतिका पुत्र कपिल देवले लेखेका सांख्य दर्शन। तसर्थ यहाँ जुन सांख्य दर्शन भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, यो चाहिँ नि श्रीमद् भागवत महापुराणको तेस्रो स्कन्धमा जुन कपिल देव र देवहूतिको प्रसङ्ग आउँछ, कपिल देव कर्दम मुनि र देवहूतिको प्रसङ्ग आउँछ, जसका पुत्र थिए भगवान कपिल, जो स्वयं साक्षात श्रीकृष्णका अवतार हुन्, र उहाँले भनेको सांख्य योगको कुरा चाहिँ यहाँ भगवानले गर्दै हुनुहुन्छ है। झुकेर पनि यो सांख्यलाई अर्को नास्तिक सांख्य दर्शन हो भनेर नबुझ्नु होला, किनभने कोही कोहीले भाषाका टीकाकारहरूले त्यो सांख्य दर्शनलाई यो यहाँ भगवान कृष्णले सांख्य भनेका छन् है भनेर एप्रुभ गराउन पनि खोजेका छन्। त्यो एप्रुभ होइन। यो सांख्य दर्शन भनेको कर्दम ऋषि र देवहूतिका पुत्र भगवान कपिलले दिनुभएको सांख्य दर्शन सम्बन्धी कुरो हो। अनि अब म निष्काम कर्मको व्याख्या गर्छु भनेर भगवानले भन्नुभयो। अब भगवान कतातिर लाग्नुभयो? निष्काम कर्म। यो त भगवत गीता सुनेपछि विशेष गरी हाम्रा माताजीहरू अति सकामवादी हुन्छन्। सकाम भनेको के हो भने भगवानलाई किन पूजा गर्छौ भन्दाखेरि केही माग्नको लागि, सकामवादी। यो त्याग गर्नु पर्यो। यसलाई भगवान श्रीकृष्णले भयङ्करसँग यहाँ अगाडिको श्लोकमा आउँछ, त्यसलाई गाली गर्नुभएको छ। यो सकाम, किनभने यो सकामवादी भयो भने त्यो केही वर्षपछि नास्तिक हुन्छ, पक्का छ। जान्छन् मनोकामना, अनि हे भगवान, हे देवी, मलाई यो मेरो छोरालाई जागिर लगाइदेऊ, अझ बोको पनि ल्याउँछु भन्छन्। अनि त्यसपछि जागिर त अब उसको खास कर्मको फलफल हुन्छ, त्यो उसको राम्रो काम कर्म कस्तो छ उसले त्यो कर्म अनुसार जागिर पाउने हो। अब पायो भनेदेखि त ओहो, मनोकामना देवी हेर त एकदम ठिक, किनभने मेरो छोराको जागिर लाग्यो, मैले मागेको लाग्यो। अब यदि लागेन भने
बर्बाद, खत्तम त्यो। यसरी उसले यताउति माग्छ, अलिअलि केही दिन भइदिएन भने अनि ती भगवानलाई गाली गर्न थाल्छन्, यो धर्म भने अधर्म रहेछ, यो के भगवान सगवान सब हावा रहेछ भनेर त्यो व्यक्ति नास्तिक हुन्छ। तसर्थ यो सकामवाददेखि हामी टाढा रहनु छ। भगवानको भक्ति गर्ने यो माग्नको लागि होइन, माग्नको लागि त कर्म गर्ने हो। तपाईको कर्म अनुसार तपाईको फल प्राप्त हुने हो। त्यो फलमा पनि तपाईको अझ हात छैन, बस कर्म गर्ने हो। हामी फलको पनि वास्ता नगरिकिन जे हुन्छ देखा जाएगा भनेर त्यो अगाडि अति पछि आउँछ त्यो श्लोक। तसर्थ यहाँनिर के बुझ्नु पर्दछ भने अर्जुनको नलड्ने प्रस्ताव इन्द्रिय तृप्तिमा आधारित थियो। उनी आफ्नो प्रमुख कर्तव्य नै बिर्सेर युद्धबाट विमुख हुन चाहन्थे। उनले के विचार गरे भने आफ्ना बन्धु बान्धव धृतराष्ट्रका छोराहरूमाथि विजय प्राप्त गरेपछि पाइने राज्य भोगको सुखभन्दा आफ्ना इष्ट मित्रलाई नमारिकिन पाइने सुख ठुलो हो। यो दुवै कुरा आधारभूत सिद्धान्त इन्द्रिय तृप्ति अर्थात् सकामता। उनले केमा विचार गरे भने उनले कर्तव्य ध्यानै दिएनन्। उनले यिनीहरूलाई मार्नु भन्दा त बरु नमारेकै राम्रो भनेर उनले कसरी सोचे भने आफै नै सुख सकामतातिर लागे। यसलाई कामना भनिन्छ। तर उनले सोचेनन् कि मेरो कर्तव्य यस्तो हो, मेरो कर्तव्य यो गर्नुपर्छ भन्ने त्यतातिर लागेन। तसर्थ यहाँनिर बुद्धियोगको पनि कुरा छ। हेर्नुहोस्, एषा तेषाहम सांख्य बुद्धियोगे। बुद्धियोग भनेको के हो भने बुद्धिद्वारा आफ्नो हृदयमा विराजमान रहनुभएका परमात्मासँग एकाकार हुने, यसलाई बुद्धियोग भनिन्छ। तर त्यो बुद्धियोग प्राप्त गर्नको लागि भक्ति योग नभई बुद्धियोग हुनै सक्दैन भनेर प्रभुपादले भन्नुहुन्छ। तसर्थ बुद्धियोग भनेको पनि भक्ति योग नै हो। यसरी भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञान दिँदै निष्कामता भनेको के हो, निष्काम धर्म भनेको के हो, भागवतमा भन्छ नि सबै पुंसान परो धर्मो यतो भक्तिर अदोच्यजे। भागवतको पहिलो स्कन्धको दोस्रो अध्यायको 6औं श्लोकले त्यो भक्ति सबै पुंसानको परो धर्म रे, सबै मनुष्यहरूको परम धर्म के हो रे, यतो भक्तिर अदोच्य, त्यस कृष्णको भक्ति गर्ने। त्यो भक्ति कस्तो हुनु पर्यो त, अहैतुकी अप्रतिहत, अहैतुकी आयो, हेतु नभएको, माग्ने होइन। मन्दिरमा गयो भने आजकल लाइनमा बस्यो भने त्यो टिभीका सञ्चालनकर्ताहरू हुन्छन् नि, उहाँहरूले पनि यसो यो लाइनमा बसेका व्यक्तिहरूलाई तपाईँ यहाँ लाइनमा मन्दिर आउनु भएको छ, के माग्न आउनु भयो भनेर सोध्छ। यो यस्तो मान्छेको दिमाग नै कस्तो भयो भने मन्दिर जाने नै माग्नको लागि। अनि भगवानले भन्नुहुन्छ यो निष्कामता भनेको केही नमागिकिन भगवानमा गरिने भक्ति। जे हुन्छ त्यसलाई सहस्र स्वीकार गरेर। संसारमा विभिन्न चिज हुन सक्छ। भोलि मेरै खुट्टा काटिएला, बसमा एक्सिडेन्ट भएर, मोटरसाइकलमा एक्सिडेन्ट भएर, त्यो अवस्थामा पनि मैले मेरो प्रभुको इच्छा यही रहेछ भने यही ठिकै भनेर स्वीकार गर्ने। हेर्नुहोस्, मेरो भोलि आँखा फुट्ला, त्यो आँखा फुट्यो भने कति नै दिनको लागि फुट्ने हो र? यो यही केही जन्मको लागि त हो नि। मेरो उमेर कति भइसक्यो, अब मर्ने दिन कति दिन बाँकी छ यसो आफूले हिसाब गरे। अनि यदि जन्मको दिनको लागि मेरो कुनै, तर यसरी आँखा त्यसै पनि फुट्दैन। यो पूर्व जन्मका कुनै कर्मले गर्दाखेरि नि यसरी फुटाइदिन्छ। जसरी एउटा व्यक्तिले मानौ एउटा कर्ममा उसले आँखा फुटालिदियो अरे कसैको, मतलब उसको मनमा के भयो भन्दाखेरि यो आँखाप्रति उसको जब इज्जत नै रहेन, अनि त्यसलाई कुनै एक जन्ममा ईश्वर विधाताले अन्धो भएर जन्माइदिनुहुन्छ। अन्धो भएर जन्माउने बित्तिकै उसले केही पनि देख्दैन, अनि उसले सारा जीवनभरि तडपिन्छ त्यो आँखाको लागि। उसले आँखाको भ्यालु बुझ्दछ, अनि त्यसलाई तँलाई 1 अरब दिन्छु कि आँखा भन्यो भने के खोज्छस् कानो, आँखो भने जस्तो आँखा भन्छ। त्यसरी त्यो एउटा जीवन करोडौं जन्ममा एउटा जन्म त्यसरी व्यतीत गर्दछ। अनि अर्को जन्ममा त्यसलाई आँखा त पाउँछ त्यसले, तर त्यसको अर्को जन्ममा त्यसको अन्तःकरणमा आँखाप्रति इज्जत भइसकेको हुन्छ। अब त्यसले त्यसरी पूर्व जन्ममा गरे जस्तो आँखा फोडिदिने कार्य गर्दैन। तसर्थ यो जति पनि आँखा फोड्ने, आँखा अन्धो जन्मिने, लङ्गडो जन्मिने आदि हुन्छन्, यी सबै त्यस व्यक्तिलाई पाठ सिकाउनको लागि नियतिले, प्रकृतिले गर्छन्। यो कोरोना आएको पनि यो के खाए रे, चमेरो खाइदिए रे, अनि के हो त्यो काग खाइदिए रे भनेर सुनेको छु मैले। अब के हो थाहा भएन।
तर यस्तो यस्तो नचाहिने काम गऱ्यो भने यो पाठ सिकाउनको लागि आउँछ, यस्तो रोगहरू आउँछ। तसर्थ भगवानले यहाँ भन्नुहुन्छ यस प्रयासमा न कुनै हानि छ न विघ्न नै। यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। अर्थात् यो निष्काम धर्म, निष्काम भक्ति नै अति महत्त्वपूर्ण छ भनेर भगवानले यहाँ सिकाउँदै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। हेर्नुहोस् है, यो कुरा, यो दोस्रो लाइनलाई अलि ध्यान दिएर व्याख्या गर्न चाहन्छु म। यहाँ के भन्नुभयो भगवानले भन्दाखेरि, जस्तो भनौँ तपाईँ यो जन्ममा पिएचडी गर्नुभयो अरे अनि तपाईँको मृत्यु भयो मानौ भने, मृत्यु भइसकेपछि त स यदा अस्मात् शरीरादुत्क्रामति सही वैतैह सर्वैरुत्क्रामति भन्छ नि शास्त्रले। अर्थात् मन बुद्धि अहङ्कार लिएर जान्छ अरे, त्यसले बाँकी सबै यहीँ छोडिदिन्छ अरे के, अनि केही पनि लिएर जाँदैन। अर्थात् तपाईँले खालि संस्कार मात्र लिएर जाने हो। अनि अर्को जन्म हुन्छ भन्दाखेरि त्यो पूर्व जन्मको पिएचडी पन चाहिँ हराउँछ के, फेरि गएर नर्सरीमा एबिसिडी पढ्नुपर्ने हुन्छ त्यसले। फेरि भनेपछि जति नै यो भौतिक चाहिँ नि भौतिकवादमा लाग्नुहुन्छ, अरबपति मरे पनि अर्को जन्ममा जे पनि हुन सक्छ, ऊ गरिबको घरमा जन्म पनि लिन सक्छ, ऊ फेरि जिरोदेखि सुरु गर्नुपर्ने हुन्छ उसलाई। तर भगवानले यहाँ के भन्नुहुन्छ भने यो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। गीताको 7औं अध्यायको 37औं श्लोकमा अर्जुनले यही प्रश्न गर्छन्, ठ्याक्कै यही प्रश्न गर्छन्। 7औं अध्यायमा आउँछ, अयति हि श्रद्धाय उपेतो योगाचलति मानुष अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति। हे कृष्ण, तिम्रो भक्ति गरे एउटा व्यक्तिले, मानौ तपाईहरुले कसैले भक्ति गर्नुभयो अथवा मैले गरेँ, तर तिमीलाई प्राप्त गर्न सकेन, अप्राप्य भयो, प्राप्त गर्न सकेन, योग संसिद्धि योग गर्नै सकेन उले भने काम गतिम कृष्ण गच्छति, त्यसको गति के हुन्छ हे कृष्ण भनेर प्रश्न गरेका थिए। गीता 7औं अध्यायको 37औं श्लोकमा भने भगवान कृष्णले तुरुन्त यसको उत्तर दिनुहुन्छ 7औं अध्यायको 40औं श्लोकमा, पार्थ नैव इह अमूत्र विनाशस्तस्य विद्यते। हे पार्थ, त्यसको विनाश कहिले पनि हुँदैन, नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति, त्यसको दुर्गति पनि हुँदैन। प्राप्य पुण्यकृताम लोकानुषित्वा शाश्वती समाहा शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो अभिजायत। त्यसरी योगबाट भ्रष्ट भएको व्यक्ति पहिला स्वर्ग आदि लोकमा बस्छ अरे, अनि त्यो पुनः आउँछ र त्यसले आएर त्यसलाई म के भन्नुहुन्छ भगवानले, शुचिनाम श्रीमताम गेहे। शुचिनाम भनेको ब्राह्मणहरूको घरमा जहाँ शुद्धता छ, र श्रीमताम गेहे अथवा जुन घरमा सम्पत्ति छ त्यस्तो घरमा म त्यसलाई जन्म दिन्छु। अनि तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम यततो च ततो भूयाः संसिद्धिम कुरुनन्दम। अनि त्यसले चाहिँ तुरुन्त के गर्छ अरे भने पूर्व जन्ममा कहाँ पुगेको थियो त्यसको भक्ति, त्यो भक्तिको ठ्याक्कै त्यही पोइन्टबाट त्यसलाई सुरुवात गर्दछ अरे। त्यसले स्वभाव जेन त्यसले आफ्नो स्वभावबाट त्यही पोइन्टबाट पुनः सुरुवात गर्दछ। अर्थात् भनौँ मानौ 100मा पुग्यो भने भगवान श्रीकृष्ण प्राप्त गर्न सकिन्छ, तपाईँ 15 पुग्नु भयो तपाईँको भक्ति साधना, र तपाईँको मृत्यु भयो भने अर्को जन्ममा ठ्याक्कै 15बाटै नै सुरु हुन्छ भक्ति साधना चाहिँ, किनभने त्यो तपाईँको चित्तमा गएर बस्दछ भने अन्य भौतिकी उपलब्धिहरू त्यसको फेरि जिरो हुन्छ। यो कुरा यहाँ भगवान श्रीकृष्णले भन्न खोज्नु भएको। जो व्यक्ति यो मार्गमा लागेका छन्, अर्थात् कृष्ण भावना भावित मार्ग, निष्काम कर्म भन्नु नै भगवान श्री हरि प्राप्तिको मार्ग, जो आफ्नो लक्ष्यमा दृढ छन् तिनको उद्देश्य एउटै हुन्छ हे कुरुनन्दन। तर जो दृढ प्रतिज्ञ छैनन् तिनीहरूको बुद्धि भने अनेक शाखाहरूमा विभाजित हुन जान्छ। अब यहाँ भगवानले त्यही भन्नुभयो, जो आफ्नो लक्ष्यमा दृढ छन् तिनका उद्देश्य एउटै हुन्छ। यहाँ जो कृष्ण भावना भावित छन्, म भगवान श्रीकृष्णको भक्तिमा लाग्नुपर्छ है भनेर तपाईहरूले गीता अध्ययन गरिसकेपछि, म आत्मा हुँ भन्ने बुझिसकेपछि, म कृष्णको अंश हुँ भन्ने बुझिसकेपछि, म यस लोकमा अनेकौं जन्म जन्मान्तरदेखि भौतारिरहेको छु भन्ने बुझिसकेपछि अब त्यो व्यक्ति तपाईँ दृढ हुनुहुन्छ, तपाईँले गुरु थाप्न जानुहुन्छ। तद्विद्धि परिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः भनेर भन्नुहुन्छ भगवान श्री हरिले।
तपाईँ जानुहुन्छ अनि आफ्नो गुरु थाप्नुहुन्छ, अनि त्यो गुरु थापेर यसरी दृढ निश्चय भएर तपाईँ भगवान श्री हरिको भक्तिमा लाग्नुहुन्छ अनि वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः, वासुदेव बाहेक अन्य त कोही पनि छैन भन्ने दृढ निश्चयमा तपाईँ लाग्नुहुन्छ। तर त्यस्ता व्यक्तिहरू बहुत दुर्लभ छन्। तपाईहरू हजारौं मध्ये कोही एक त्यहाँ पुग्न सक्दछ। अल्पज्ञानी व्यक्तिहरू वेदका आलङ्कारिक वचनहरूप्रति अति आसक्त हुन जान्छन्। त्यहाँ स्वर्ग प्राप्त गराउने र राम्रो जन्म, शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरू बताइएका छन्। इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू यो भन्दा ठूलो अरू केही छैन भन्ने सोच्दछन्। जसको मन इन्द्रिय भोग र सांसारिक वैभव प्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। वेदमा मुख्य गरी प्रकृतिका 3 गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी 3 गुण भन्दा पर जाऊ। सम्पूर्ण द्वैत भावबाट मुक्त हो, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हो र आत्मामा स्थित हो। हेर्नुस् कति महत्त्वपूर्ण कुरा भगवान श्री कृष्णले यहाँ भगवत गीताको दोस्रो अध्यायको 43, 44 र 45औं श्लोकहरूमा भन्नुभयो। पहिला कुरा त भगवानले के भन्नुभयो भने मान्छेहरू वेदका आलङ्कारिक ऋचाहरूमा अति लट्ठ भएका छन् रे। हेर्नुहोस्, वेदमा भनिन्छ 1 लाखवटा ऋचाहरू छन्, जसमा 80,000 ऋचाहरू त कर्मकाण्डीय ऋचाहरू छन्। त्यसमध्ये बाँकी रहेको 20,000मा पनि 16,000 ऋचाहरू उपासना काण्डमा छन्, उपासना गरिन्छ भने बाँकी रहेको 4,000 ऋचाहरू मात्रै ज्ञान काण्डमा छ। यी कर्मकाण्डीय 80,000 ऋचाहरूलाई पूर्व मीमांसा पनि भनेर भनिन्छ भने यी 4,000 जुन ज्ञान काण्डका ऋचाहरू छन् यसलाई उत्तर मीमांसा भनेर भनिन्छ। अब व्यक्तिहरू वेदमा उल्लेखित यी 80,000 कर्मकाण्डीय ऋचाहरूतिर बढी लागेर, बढी आसक्त भएर यिनीहरू स्वर्गादि लोकको भोग गर्ने अथवा मेरो घरमा शान्ति छाओस्, मेरो घरमा यसलाई यस्तो होस् भनेर घरमा विभिन्न किसिमका पूजा आजा गर्ने, यो वेदमा बढ्ता लक्षित भएर सुख भोग, यो भोग वृत्तिकोतिर बढ्ता आरूढ भएको अहिले देखिन्छ नि हाम्रो संसारमा। यसको भगवानले यहाँ भर्त्सना गर्नुभयो। हेर्नुहोस्, मुण्डको उपनिषदमा एउटा श्लोक भन्छु म मुण्डको उपनिषदबाट। मुण्डको उपनिषदको पहिलो मुण्डकको दोस्रो खण्डको 7औं मन्त्रले भन्छ, प्लुवा वेते अदृढा यज्ञ रूपा अष्टादश उक्तमुरम यशु कर्म एतच्छे अभिनन्दन्ति मूढा जरा मृत्युम ते पुनरेवापि यान्ति। स्पष्ट भनिदियो यहाँ। 18 जना ब्राह्मणहरू राखेर स्वर्ग आदि लोकको कामना गर्दै यहाँ व्यक्तिहरूले चाहिँ नि विभिन्न कर्मकाण्डीय कार्यहरू गर्दछन् रे। तर यी कर्मकाण्डीय कार्यहरू स्वर्ग आदि लोक समूहको लागि मात्रै हो। अविद्यायाम अन्तरे वर्तमानः स्वयं धीरः पण्डितम मान्यमानः। यहाँ त पण्डितहरूलाई पनि गाली गरिदियो मुण्डको उपनिषदले। आफूलाई पण्डित मान्छन् रे व्यक्तिहरूले। जगन्यमानः पर्यन्ति मूढा, तिनीहरूले के भन्छन् रे भने यो कर्मकाण्डीय यी विधिहरू गरौँ अनि स्वर्गलोक प्राप्ति गरौँ, तर त्यहाँ कर्मकाण्डीय विधि गर्दाखेरि अलिकति पनि मिस्टेक भयो भने उल्टो फल प्राप्त हुन्छ, स्वर्गको ठाउँमा नरक प्राप्त हुन्छ। अनि अन्धेन एव नियमान यथा अन्धा, अनि हामीहरू अन्धा भएका छौँ। हामीहरू के गर्छौँ, यी पण्डितहरूको कुरा सुनेर, जुन कथित पण्डित भनौँ, सबैजना त्यस्ता नहोलान्, तर कथित पण्डितहरूको कुरा सुनेर हामी यी आलङ्कारिक वेदका ऋचाहरूप्रति आसक्त हुन्छौँ। इष्ट अपूर्त मन्यमाना वरिष्ठम, लाभ र हानिलाई चाहिँ नै सबैभन्दा ठुलो जीवनको व्याख्या हो भन्ने बुझेर इष्ट अपूर्त मन्यमाना वरिष्ठम नानेच्छेह वेदयन्त प्रमुढा। त्यो मुण्डको उपनिषदले मूढ भनेर त्यस्ता व्यक्तिलाई गाली गर्दैछ। त्यहाँ जो वेदका आलङ्कारिक इष्ट र यो लाभ र हानिका ऋचाहरूबाट प्रभावित भएका छन् त्यसलाई मूढ भनेर भनिदियो। नाकस्य पृष्ठे त सुकृत्य अनुभुत्तम लोकम हिनतरम वा विशन्ति। तिनीहरू स्वर्गलोक जालान् रे, तर पनि आएर फेरि आएर खसेर किरा फट्याङ्ग्राका योनिहरूमा पनि जान तिनीहरू सक्दछन् भनेर
हाम्रो शास्त्रले ज्ञान काण्डले यसमा भर्त्सना गरेको छ। भगवान श्रीकृष्णले अहिले पढ्नुहुन्छ तपाईँले गीतामा पनि 9औं अध्यायमा त्रैविद्यामां सोमपाहा पूतपापा यज्ञरिष्ट वा स्वर्ग गतिम प्रार्थयन्ते। यी त्रैविद्यामा लागेकाहरू सतो रजो तमो यी तीनटा गुणमा लागेकाहरू मलाई स्वर्ग गतिको प्रार्थना गर्दछन् रे। अनि ते पुण्यम आसाध्य चन्द्रलोकम मास्नन्ति, जान त जान्छन् रे स्वर्गलोकले। दिव्यान दिवी देव भोगान, ठुल्ठुलो भोग पनि गर्लान् रे। यी भोगमा लागेकाहरू के सबै भोग पाउने, यहाँ पनि भोग मरेपछि पनि भोग। ते तम भुक्त्वा स्वर्गलोकम विशालम, अनि स्वर्गलोक विशाल भोग्छन् रे। अनि क्षीणे पुण्य मृत्युलोकम विशन्ति, त्यो पुण्य समाप्त भएपछि त्यो फेरि यहाँ आउँछ रे। त्यसैले यहाँ हाम्रो भगवान श्रीकृष्णले नै गीतामा अहिले 9औं अध्यायको 21 श्लोकमा भन्छ एवं त्रयी धर्म अनुप्रपन्ना। यहाँ त्रयी धर्म भनेको के? सतो रजो तमो यी गुणहरुमा लागेको धर्म। एवं त्रयी धर्म अनुप्रपन्ना जस लाग्दछ यसमा गतागतम काम कामा लभन्ते। त्यो जाने आउने हुन्छ रे। गता गतम जाने आउने, अनि काम कामा अनि तिनीहरु त्यही भोग गर्ने, जता जाने भोग गर्ने। अहिले अमेरिका जान्छन् नि मान्छेहरु खुब, घरबार छोडेर। लक्ष्य के पाइन्छ अमेरिकामा? भोग। त्यहाँ गएर चिल्ला बाटा होलान्, अनि त्यसपछि त्यहाँ यौनमा छुट होला, उसले भने जसी कसैको चाहिँ माथिबाट दबाब रहने भएन, उच्छृङ्खलता हुने होला, तर पनि उसलाई त्यसमा आनन्द हुने होला। यसरी यसलाई प्रगतिको संज्ञा दिइएको छ आजकल। र आफ्नो निर्दिष्ट लक्ष्य भुलेर भोग वृत्तिमा जब व्यक्तिहरू फस्दछ, भोग गर्नुलाई नै पुरुषार्थ ठान्दछ, भोग गर्नु नै अन्तिम लक्ष्य हो भन्ने ठान्दछ, तब त्यो व्यक्तिहरू खस्दछ भनेर त्यसको यहाँ भर्त्सना यी श्लोकहरुमा भगवान श्रीकृष्णले गर्नुभयो। तसर्थ यहाँ भगवानले भन्नुभयो जसको मन इन्द्रिय भोग र सांसारिक अत्याधिक आसक्त छ, इन्द्रिय भोग गर्नमा। हेर्नुस्, मैले अस्ति नै पनि उदाहरण दिएको थिएँ। प्रगति भनेको के हो? प्रगति भनेको के हो? आजकल संसारमा प्रगति भनेको के हो भनेर हाम्रो समाजमा सोध्ने हो भने के उत्तर आउँछ? उनीहरूले भन्छन् फलानो पद प्राप्त गर्ने, अनि पैसा हुने, धन हुने, नोकर चाकर होस्, गाडी होस्, यसलाई प्रगति भनिन्छ नि। तर प्रगतिको यो परिभाषा हाम्रो शास्त्रले होइन भने। हेर्नुस्, गिद्धलाई गएर प्रगति भने के हो भनेर सोध्यो भने गिद्धले के भन्ला? गिद्धले के भन्छ भने उ त्यो फलानो गिद्धले त यति 2 किलो मासु लुछ्यो सिनोबाट, मैले त 1 किलो मात्र लुस्न सके, त्यसले धेरै प्रगति गरे। मतलब उसको झुण्डमा, गिद्धहरूको चेतनामा प्रगति भनेको सिनोबाट मासु सकेसम्म धेरै झुण्डमा लुट्ने। कुकुरलाई गरे कुकुर प्रगति भने के हो भनेर सोध्यो भने के भन्ला? कुकुरले भन्ने छ उ त्यो फलाना कुकुर हेर्नुस् त, त्यसको त यति ठुलो इलाका छ, त्यसको त कति धेरै कुकुर नि छ, मेरो त जम्मा 2टा मात्रै छ। अब उसको नजरमा यो इलाका हुने, धेरै जोडले भुक्ने, अनि दादागिरीमा उसको कस्तो छ, यसलाई चाहिँ उसको नजरमा प्रगति होला। र त्यसैमा ऊ कुस्ती खेलिरहेको हुन्छ, त्यसमा धेरै ठुलो इलाका बनाउनु ऊ पनि भयंकरसँग लागिरहेको हुन्छ। तर त्यो झुण्डको परिभाषा हो भने हाम्रो मनुष्यमा पनि अहिले हाम्रो झुण्ड, यो रजोगुणी झुण्ड, हाम्रो समाजको झुण्ड के छ भने यसले प्रगतिको परिभाषा के दियो भने रजोगुणीहरूको झुण्डमा टुनी खेल जत्रो जग्गा किन्ने, धर्रा जत्रो अग्लो घर बनाउने, अनि नोकर चाकर धेरै होस्, अनि त्यो प्रगति, त्यो एउटा झुण्ड। अनि त्यही झुण्डमा बस्यो भने तपाईहरु त्यही झुण्डमै त्यसैमै त्यही गिद्धको झुण्ड जस्तै एउटा यो झुण्ड हो, झुण्डको परिभाषा हो त्यो। भने तमोगुणमा जानुस् त एकपल्ट, त्यहाँ प्रगति भनेको के हो? यार के छ यार, ठाउँमा जाने अनि यसो मरिलानु के छ, यसो अलिकति वाइन बियर खाऊ, दिनका दिन गर्लफ्रेन्ड परिवर्तन गरौँ, मरिलाने के छ भनेर एउटा तमोगुणमा लागेको व्यक्तिको उसको प्रगतिको परिभाषा होला। र यसैमा उसको कम्पिटिसन होला। हेर त त्यसले त अस्ति कस्तो ट्रिट दियो, त्यसले त सबै साथीहरूलाई खुवाइदियो नि, त्यसले हिजो पनि दिएको थियो, अस्ति, अब यसरी म पनि दिन सकौँ, अब यस्तो किसिमको एउटा कम्पिटिसनमा रहन्छ। भने तपाईँ वृन्दावन जानुहुन्छ, वृन्दावनमा गएर एकजना बाबाजीलाई गएर, सच्चा बाबाजीलाई गएर बाबाजी प्रगति क्या है भनेर सोध्यो भने के भन्ला उसले? त्यो फलाना बाबाजी कति दयालु छ, कति भगवानको नाममा मोहित रहन्छ, कति ईश्वरको नजिक गइसक्यो, म जान सकिनँ। अब त्यो झुण्डको प्रगतिको परिभाषा। तसर्थ यहाँ जुन समाजको अहिलेको प्रगतिको परिभाषा छ
त्यो प्रगतिको परिभाषा भनेको निश्चित झुण्डको परिभाषा हो भनेर बुझ्नु होला। हाम्रो भगवत गीताले त्यही सिकाउँदछ। प्रगति भनेको सापेक्षित कुरा हो, निरपेक्ष धरातलमा यसको अर्थ के हो भनेर त्यो रातो चस्मा लगाएको व्यक्तिले प्रगतिको अर्कै आफ्नै डेफिनेसन देला। तर भगवत गीताले चस्मा नलगाएर के भन्छ? जसले मन, इन्द्रिय भोग र सांसारिक वैभव प्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ, त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ रहन सक्दैन। र भक्ति भनेकै हाम्रो अन्तिम लक्ष्य रहेको हो भने इन्द्रिय आदिमा सुखमा लट्ठ रहेका व्यक्तिहरू आफ्नो पददेखि विमुख भएका छन् भन्ने हामीले बुझ्नु पर्दछ। हस् त, हाम्रो समय पुरा भएको छ। अब हामी यो दोस्रो अध्यायको 46औं मन्त्रदेखि भोलि सुरु गर्दैछौँ। अब हामी आफ्नो रेगुलर प्रश्नोत्तर सेसनमा जानेछौँ। यहाँहरू कसैलाई केही प्रश्न छ भने प्रश्न गर्न सक्नुहुन्छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हरे कृष्ण, दण्डवत प्रणाम। प्रभुजी, अनन्य भावले भक्ति गर्नु भन्छन्। अनन्य भाव भनेको के हो? एकचोटि स्पष्ट पारिदिनुस् न है। हजुर, हरे कृष्ण। यो अति राम्रो प्रश्न गर्नुभयो। मलाई अनन्य भक्तिको परिभाषा दिन धेरै पहिलादेखि मन लागेको थियो। अहिले केही सम्प्रदायहरू छन्, म त्यो सम्प्रदायको नामै किटान गरेर भन्न चाहन्न। त्यहाँ अनन्य भक्तिको कसरी परिभाषा दिइन्छ भने राधा कृष्ण बाहेक अन्य सबैलाई हटाइदिने। तपाईको पूजा कोठामा राधा कृष्ण बाहेक शिवजी छन् भने शिवजी पनि हटाइदिने, दुर्गा छन् भने दुर्गा पनि हटाइदिने, गणेशजी छन् भने गणेशजी पनि हटाइदिने। अनन्य अर्थात् श्री कृष्ण राधा बाहेक अरू कसैलाई हेर्दै नहेर्ने, यसलाई अनन्य भनेर परिभाषा गरिएको पाइन्छ। र त्यो परिभाषालाई बोकेर कोही भक्तहरू भनौँ नजानेर कोही भक्तहरू त्यस्तै सुने होला नि बच्चैदेखि, र त्यो परिभाषालाई बोकेर हाम्रो वैष्णवभित्र पनि प्रवेश गर्न चाहन्छ। त्यसो होइन। अनन्य भक्ति भनेको यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति, जताततै कृष्णमय देख्ने। जसरी अर्जुनले भगवान श्रीकृष्णले विराट स्वरूप देखाउनु भएको थियो, त्यतिखेर अर्जुनले यसरी नमस्कार गर्दै गीता 11औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ, पश्यामी, देख्दैछु म, देवांश तव देव देहे, तिम्रो शरीरभित्र म सबै देवी देवताहरू त्यही भित्र देखिरहेको छु। ब्रह्माण्डमैशम कमलासनिस्थम, ब्रह्माजीलाई, ईश शिवजीलाई पनि कमलमा विराजमान भएका ब्रह्मा शिवजी मैले त्यही भित्र देखिरहेको छु। सर्वस्तता भूत विशेष संज्ञान, म सबै भूत जीवात्माहरू आफैलाई पनि अनि त्यसपछि यो समस्त विश्व ब्रह्माण्डलाई त्यही भित्र देखिरहेको छु। सूर्य चन्द्र आदि सबै त्यही भित्र देखिरहेको छु। ऋषिश्च सर्व उर्गान दिव्यान, ऋषिगणहरूलाई म त्यही भित्र देखिरहेको छु। उर्गान भनेको नागगणहरूलाई पनि त्यही भित्र देखिरहेको छु। अर्को एउटा उदाहरण हेर्नुहोस्। जब भगवान श्री कृष्ण बालक थिए, साना थिए, अनि उनले माटो खाइदिए के, अनि यशोदा माताले गएर के खाइस् त, मुख आ गर भन्दाखेरि भगवान श्री कृष्णले आ गरेपछि त्यहाँभित्र के देखाइदिए कृष्ण भगवानले? त्यहाँभित्र यशोदा मैयाले आफू सहित समस्त विश्व ब्रह्माण्ड त्यही देखे। भन्नुको मतलब यो जुन विश्व ब्रह्माण्ड छ नि, यो सबै श्री कृष्ण हो के। शास्त्रले पनि त्यही भन्छ, अंडकोशे शरीर अस्मिन् सप्त आवरण संयुते वैराजः पुरुषो योषो भगवान धारणाश्रयः। यो अंडकोश रूपी यो समस्त विश्व ब्रह्माण्डको विराट स्वरूप त्यही श्री कृष्णको स्वरूप हो। त्यसको आश्रय गर। इन्द्रादयो बाहुरुश्राहारे,
भगवान श्रीकृष्णको यो दुईटा बाहु छ नि, यहाँ त इन्द्रदेव हुन् रे, इन्द्र आदि बाहु देवी देवताहरू हुन् रे। कर्णो दिशः, भगवान श्रीकृष्णको कान भनेको त यो सबै दिशा, पूर्व पश्चिम उत्तर दक्षिण गरी 10 दिशा हुन् रे। श्रोतम अमुष्य शब्द रे, उनको यो शब्द जति पनि ध्वनि छ नि त्यो शब्द हो रे, उनको शब्द हो रे। नासत्य दशरौं परमस्य नासो रे, यो नाकको दुईटा पुवाल छ नि कृष्णको, यो त अश्विनी कुमार हुन् रे, त्यहाँ छन् रे। अनि घाणो अश्य गन्धो मुखम अग्निरिद्धः रे, घाण उनको सुँग्ने शक्ति, यो गन्ध जति संसारमा छ उनको सुँग्ने शक्ति हो रे। मुखम अग्नि, उनको मुखमा त अग्नि छन् रे। धौर छिणी, यो आँखाको खोपिल्टो छ नि उनको, यो भनेको यो अन्तरिक्ष हो रे। धौर छिणी चक्षुर अभूत पतंग रे, यो सूर्यदेव त उनको आँखा हुन् रे। हेर्नुहोस् त, पछमाणी विष्णु और अहनी उभे छ रे, यो दिन र रात छ नि, यो पछमाणी त्यो त विष्णु और अहनी रे, भगवान कृष्णको यसरी झिमझिम गरेको हो रे यो दिन रात भनेको। तद्भ्रु विजृम्भ परमेष्टि दिचन्यम, उनको यो छ नि, यो आँखी हो, यहाँ त सबै महत्त्वपूर्ण देवी देवताहरू बस्छन् रे। आपश्य तालु, आपो अश्य तालु, यो जल देवता उनको त तालु हो रे। मुखम अग्निरिद्धः रे। अनि त्यस्तै गरिकन छन्दामस्य अनन्त शिरो गुणन्ती, शास्त्रका यी जति पनि श्लोकहरू छन् त्यो उनको नशा हो रे। यसरी कस्तस्य मेढ्रम विष्णु च मित्रौ, कह भनेको ब्रह्माजी त उनको मेढ्रम, उनको चाहिँ जुन अण्डकोश छ नि त्यो त ब्रह्माजी हो रे। विष्णु च मित्रौ, विष्णु च मित्रौ भन्दाले उहाँको मित्र आदि देवी देवताहरू त उनका जनेन्द्रिय अङ्ग हुन् रे, अण्डकोशहरू हुन् रे। यसरी विराट स्वरूपमा भगवान श्री हरि नै देखाइएको छ। तसर्थ के बुझ्नु पर्यो भन्दाखेरि भगवान श्री कृष्ण भित्र नै सबै छ र जताततै कृष्णमय देख्ने। म पशुपतिनाथ चाहन्छु अनि शिवजीलाई यसो नर्तन गर्छु, शिवजीलाई पनि कृष्ण भित्र नै देख्ने, किनभने अर्जुनले त्यस्तै देखाएको थियो त। अनि म चाहिँ नि गएर वायुदेवलाई नमस्कार गर्दछु, त्यो वायुदेव त को रहेछ? अघि मैले भने भगवान श्रीकृष्णको कुन पार्ट रहेछ? भगवान श्रीकृष्णका मेरुदण्ड नै शिवजी हुनुहुन्छ। भगवान त्यो सूर्यदेवलाई पूजा गर्छु, सूर्यदेवलाई त हेर्दाखेरि म श्रीकृष्णको नयन देख्ने। यसरी जताततै कृष्णै कृष्ण देख्ने, कृष्णमय संसार देख्ने, जसरी अर्जुनले देखेका थिए, जसरी यशोदा माताले देखेका थिए। अनि भागवतले भन्छ नि, यथा तर्रोर आमोल निषेचनेन तृप्तन्ति स्कन्द भुजा प्रशाखा प्राणप्राच इन्द्रियाणाम तथैव सर्वाहरण च्युतैज्य। त्यसै कारणले पूजा गर्दाखेरि तपाईले त्यो रुखको पूजा जब गर्नुहुन्छ नि, रुखलाई कसरी पूजा गर्नुहुन्छ? कि त जरामा पानी हाल्नुहुन्छ, कि त पातमा पानी हाल्नुहुन्छ होला। जहाँ हाले पनि रुखैमा त पानी हाल्न मिल्दैन। त्यसै गरिकन तपाईले वरुणदेवलाई पानी हाल्नु, वरुणदेवलाई जल चढाउनु, शिवजीलाई जल चढाउनु, त्यो कृष्णलाई नै जल चढाएको हो क्या। त्यो फेरि भगवान श्रीकृष्णलाई चढाउनु भनेको फेरि सम्झेर चढाउनु, सबैलाई चढाउनु। यसरी जताततै कृष्णै कृष्ण देख्ने, राधा कृष्णमय संसार देख्ने, यसलाई अनन्य भक्ति भनिन्छ। कोठामा सबै देवी देवताहरू विराजमान रहन्छन्, तर सबैलाई त्यही श्रीकृष्णकै भित्र देखेर सबैलाई नमस्कार गर्ने, सबैलाई श्रीकृष्ण भित्र नै देख्ने, यो हो अनन्य भक्ति। हरि बोल, हरे कृष्ण। हरे कृष्ण प्रभुजी। प्रभुजी जस्तो मैले भन्न खोजेको अनन्य भावले जस्तो अब भक्ति गर्दाखेरि त्यही मान्छेको मानव कुनै मान्छेको कुनै प्रति आसक्ति भयो र उसले त्यसैमा कृष्ण पनि देख्न थालिन् भने, देखिन्छन् भने, अनि त्यसलाई कुन सेन्समा लिने? जस्तो मैले मेरो श्रीमान प्रतिमा आसक्त भए, अब त्यसरी देह रूपमा आसक्त भएपछि त मेरो त भक्ति नबढ्ला, अनि फेरि म मान्छेकै रूपमा उनलाई हेर्ला, आत्मिक रूपमा नहेर्ला। अनि त्यो सेन्समा चाहिँ अरू यो देवी देवता सबै कुराहरू सबै हामी भगवान कृष्णकै विस्तारित रूप हौँ, कुनै न कुनै हामी अंश नै हौँ। तर सबै अब मेरो श्रीमानमै मैले कृष्ण देख्न थालेपछि त त्यसलाई कसरी मैले अगाडि बढ्ने त्यो केसमा? जस्तो मीराबाईले मात्र अनन्य भावले प्रेम गरिन्, अरूप्रति कसैप्रति आसक्ति नराखिकन मात्र कृष्णलाई मात्र प्रेम गरिन् र उनले चाहिँ प्रेमबाट नै मुक्ति प्राप्त गरिन्, मोक्ष मतलब कृष्णको धाममा पुगिन्। अब त्यस्तै हामीले मान्छेमा पनि गरिदिएपछि त्यो सफल त हुन्छ कि के हुन्छ त्यो? हजुर, हरे कृष्ण। हेर्नुहोस्, पहिलो कुरा मीराबाई भनेका को थिइन् भने राधाकी
परिचारिका, राधाकी परिचारिका मञ्जरी थिइन्। तसर्थ हामीले उनी कुनै कारणले यस भूधरातलमा आउनु भएको हो। हेर्नुहोस्, यस भूधरातलमा दुई किसिमका जीवात्माहरू आउँछन्। एउटा नित्यबद्ध, हामीहरू नित्यबद्ध हौँ भने कोही आउँछन् जो कि हामीलाई सिकाउनको लागि, ज्ञान दिनको लागि आउँछन्। जसरी झ्यालखानामा एउटा कैदीहरू बस्छन्, तर त्यहाँ मन्त्रीहरू पनि कहिलेकाहीँ यसो गएर निरीक्षण गर्न जान्छन्। त्यसै गरिकन मीराबाई, चैतन्य महाप्रभु, भगवान श्रीकृष्ण यहाँ चाहिँ नि यसो निरीक्षण गर्न, यसरी हामीलाई ज्ञान दिन लागेका हुन् भने हामीहरू नित्यबद्ध हौँ। तसर्थ अब कैदीले त्यो मन्त्री आउँदाखेरि, मन्त्री झ्यालखाना निरीक्षण गर्न आउँदाखेरि कैदीले मन्त्रीको आचरण हेरेर आफ्नो आचरण गर्न थाल्यो भने के होला? तसर्थ हामीले चैतन्य महाप्रभु, वेदव्यास, नारद मुनि अथवा मीराबाई उहाँहरूको आचरण हेरेर आफ्नो आचरण सो अनुरूप गर्ने होइन। पहिलो कुरा भयो। दोस्रो कुरा, यहाँले जुन अब मूल प्रश्नमा छौँ, यहाँले जुन प्रश्न गर्नुभयो, आफ्नो पति अथवा हुनसक्छ प्रेमी अथवा प्रेमिका अथवा आफ्नो पिता अथवा माता अथवा पुत्र, यहाँपट्टि आसक्त भए भने भनेर प्रश्न राख्नुभयो। पहिलो कुरा, आसक्त हुनु नै हामीले अहिले शास्त्र अनुसार मनाही गरिसकिएको छ। यो मरेर जाने चिज हो। त्यसैले शरीरमा आसक्त हुने नै होइन, मात्र के गर्ने हो? सेवा गर्ने हो। तसर्थ आसक्त भइसके भन्नु नै गल्ती भइसक्यो। आसक्तबाट बाहिर निस्किनु पर्यो। र जहाँसम्म मेरो पति नै श्रीमान हो भनेर जुन छ यो लौकिक धर्म अनुसार भनिन्छ, भागवत धर्ममा त्यसो भनिँदैन। भागवत धर्ममा पिता माता, आज माता आमाको मुख हेर्ने दिन, भागवत धर्म अनुसार तपाईका माता भनेको यो जुन माता छ यो शरीरको माता हो। यो शरीरको बाउआमा भनेका यी संसारका बाउआमा हुन् भने आत्माका बाउआमा भनेका राधा कृष्ण हुनुहुन्छ। र उहाँहरू आत्मीय रूपमा यो शरीर, बाहिरबाट शरीर हटाइदिनुहोस्, शरीर हटाइदिनुहोस्, आत्मा आत्मा आत्मा, यी आत्मा सबै श्री राधा कृष्णका अंश हुन्। यो हिसाबले सबै दाजुभाइ जस्ता देखिए, सबै बाउआमा सबै दाजुभाइ जस्ता देखिए। र अर्को कुरा हेर्ने हो भने ते प्रजाम अनुप्रजायन्ते भन्छ के शास्त्रले, श्रीमद् भागवत महापुराणमा ते प्रजाम अनुप्रजायन्ते। हेर्नुहोस् है के हुन्छ अरे भनेदेखि त त्यो प्रजाम अनुप्रजायन्तेमा म अहिले आउँछु। यथा प्रयान्ति सन्यान्ति स्रोतो वेगेन बालुकाः। के भयो भने राजा चित्रकेतु थिए, अनि उनका थुप्रै श्रीमतीहरू थिए, अनि छोरो भएन, अनि बल्ल तल्ल एउटा छोरो जन्मिएको थियो, त्यसलाई पनि मारिदिए। त्यहाँ मारिदिएपछि असाध्य विलाप गरे राजा चित्रकेतुले। त्यसपछि नारद मुनि र अंगिरा ऋषि आउनुहुन्छ, अनि आएर यो उपदेश दिनुहुन्छ राजा चित्रकेतुलाई। यो सुन्नुहोस् है त। यथा प्रयान्ति सन्यान्ति स्रोतो वेगेन बालुकाः संयुज्यन्ते वियुज्यन्ते तथा कालेन देहिनः। अर्थात् जसरी प्रयान्ति सन्यान्ति, जसरी बालुवालाई एकचोटि निरीक्षण गरेर हेर्नुहोस् त, स्रोतो वेगेन, बाह्य शक्तिले जसरी बालुवाका कणहरू उड्दै जान्छन् अनि ठोक्किन्छन्, अनि फेरि उडेर जान्छन् अनि फेरि ठोक्किन्छन्, त्यसै गरिकन तथा संयुज्यन्ते वियुज्यन्ते, त्यसै गरिकन हामीहरूको संयोग हुन्छ, तपाईको श्रीमानसँग संयोग हुन्छ, फेरि वियोग हुन्छ। माइक म्युट हो। त्यसै गरिकन यस संसारमा पनि अनेकौं जीवात्मा छन्। यति धेरै जीवात्माहरू छन् कि भनेर साध्य छैन। कुकुर बिरालो सबै जीवात्मा हुन्, झिंगाहरू सबै जीवात्मा हुन्। अब यो यसरी यो हावा, यो समय भनेको चाहिँ एउटा खोला जस्तो मान्नुस्, हावाहुरी जस्तो मान्नुस्। त्यहाँ चाहिँ हामी बालुवा रूपी हामी आत्माहरू यसरी उडिरहेका छौँ र ठोकिन्छ एउटासँग, फेरि छुट्टिन्छ, फेरि ठोकिन्छ। यसरी अहिलेको यो जन्ममा केही समयको लागि तपाईको श्रीमानसँग ठोकिनु भएको यो कणसँग, त्यति मात्र हो। र तपाईको श्रीमान आत्मीय रूपमा श्रीकृष्णका अंश हुनुहुन्छ। अब ठोकिसकेपछि तपाईले के गर्नु पर्यो भने शास्त्र अध्ययन गरिसकेपछि अब म लौकिक धर्म चाहिँ निर्वाह गर्नुपर्दछ। अर्थात् तपाईँ उहाँको पत्नी हो, पत्नीको धर्म सेवा गर्ने। कसरी सेवा गर्ने त? श्रीकृष्णले मलाई ठोक्याइदिए यससँग, मेरो पूर्व जन्ममा कसरी ठोकिएको थिएँ, ते प्रजाम अनुप्रजायन्ते भन्छ नि तेस्रो स्कन्धमा। अर्थात् त्यो प्रजाम अनुप्रजायन्ते रे, जोसँग आसक्त रहन्छ अर्को जन्ममा त्यसैसँग ठोकिन जान्छ के त्यो। त्यसरी यो लोग्ने स्वास्नी अर्को जन्ममा तपाईको त्यही परिवारमा विशेष गरी ठोकिन जाने प्रवृत्ति हुन्छ। यसरी बारम्बार त्यही नै आमा, फेरि अर्को जन्ममा छोरी,
त्यही नै अर्को जन्ममा छोरा, अहिलेको श्रीमान अर्को जन्ममा छोरो भइरहेको हुन सक्छ। तसर्थ यहाँनिर के बुझ्नु पर्यो भने हामी श्रीमानलाई अथवा श्रीमतीलाई अथवा कसैलाई पनि माता पितालाई पनि पुत्रवत भएर, आमा छ भने पुत्रवत भएर, भाइ छ भने भ्राता भएर, श्रीमान छ भने श्रीमती भएर, हैन, श्रीकृष्णले ठोक्काइदिएको छन् भन्ने बुझेर पूर्व जन्मका के लेनदेनहरू छन्, ऋणहरू छन्, त्यति मात्र बुझेर त्योभन्दा अगाडि जाने होइन, उहाँहरूको सेवा गर्ने, बस त्यति हो। त्योभन्दा एक थोपा पनि अगाडि जाने होइन। उहाँ श्रीमानलाई कृष्ण मान्ने होइन, उहाँ अंश हो, कृष्णको अंश हुन् र यसरी कृष्णको अंश भएपछि म पनि कृष्णको अंश हुँ भनेर उहाँलाई आदर गर्ने, सत्कार गर्ने, कृष्णै मान्ने चाहिँ नि होइन। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, धन्यवाद। हजुर। हरे कृष्ण प्रभुजी। हजुर, हरे कृष्ण। हरे कृष्ण प्रभुजी, मेरो यो प्रश्न अघि हजुरले भन्नुभयो हामी जेलमा छौँ, मीराबाईहरू, प्रभुजी चैतन्य महाप्रभुहरू हामीलाई ज्ञान दिन आउनुहुन्छ, तर हामी नित्यबद्ध हौँ। तर हामी नित्यबद्ध जेलमा त कसैले केही उपद्रव गरेर केही भोग्न जानियो सजा, त्यसरी हामीले हाम्रो जन्म त सुरुवातमै जेलमा त भएको होइन होला, अनि हामीलाई किन नित्यबद्ध भनिन्छ? यही प्रश्न प्रभुजी। हजुर, यो अनन्त कालदेखि भएको हुनाले नित्यबद्ध भनिएको हो। तपाईले प्रश्न गर्नुभए अनुसार हामी प्रभुपादले भने अनुसार, हाम्रो गुरुदेव प्रभुपादले व्याख्या गरे अनुसार हामी पहिला राधा कृष्णसँगै त्यही लोकमा उहाँको सेवारत थियौँ, आफ्नो उहाँकै धाममा। तर कुनै दिन एक मनहुस दिन भनौँ त्यसलाई, हामीलाई के सोचाइ आयो भने म आफ्नै गरी खान्छु, म किन राधा कृष्णको सेवा गरौँ? जबकि चैतन्य महाप्रभुले के भन्नुहुन्छ भने जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास, कृष्णेरा तटस्था शक्ति भेदाभेद प्रकाश भन्दा भन्दै पनि जीवको स्वरूप भनेको कृष्णको दास हो। दास भनेको यो चाहिँ नबुझ्नु होला, जसरी यो युरोपियनहरूले अफ्रिकनहरूलाई, काला जातिहरूलाई ल्याएर जन्जिरले बाँधेर आफ्नो दास बनाएका थिए, त्यस्तो दास होइन। यो दास कस्तो भने पिता पुत्रको दास, जस्तो दास्य भावमा प्रेम हुन्छ, सख्य भावमा प्रेम हुन्छ। पुत्रले पितालाई दास्य भावमा प्रेम गरेको हुन्छ, एउटा शिष्यले गुरुलाई दास्य भावमा प्रेम गर्छ। त्योभन्दा अर्को सख्य भावको प्रेम हुन्छ, साथी मित्रहरूको बिचको प्रेम। अर्को वात्सल्य भावको प्रेम हुन्छ, जसको पिताले पुत्रलाई गर्ने, माताले पुत्रलाई गर्ने। अर्को हुन्छ माधुर्य भावको प्रेम, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गर्ने। तसर्थ यो दास्य भनेको प्रेम नै हो, तर पुत्रले पितालाई गर्ने प्रेमलाई दास्य भावको प्रेम अथवा शिष्यले गुरुलाई गर्ने प्रेम। त्यसर्थ यहाँ हामी श्रीकृष्णको पुत्रवत रूपमा थियौँ, दास्य भावमा हामीले प्रेम गर्नुपर्ने हाम्रो कर्तव्य थियो। तर हामीले अघि भर्खर अन्तिम श्लोकमा हामी इन्द्रिय तृप्तिको बारेमा थियौँ नि, त्यस्तै गरिकन हामीलाई आफ्नै इन्द्रिय तृप्ति गर्ने लालसा भएछ। त्यो हुने बित्तिकै भगवान श्रीकृष्णले गाली गरेर होइन, हाम्रो इच्छा अनुरूप नै कुनै सजाय दिएको होइन, ल ठिकै छ गरी खानु मन छ भने गरी खाऊ भनेर यस भूधरातलमा पठाइदिनु भयो। र त्यहाँ हामी लामो समयदेखि छौँ। अब लामो समय, अब तपाईँको यहाँ प्रश्न पक्कै पनि आउँछ कि हामी त पहिला त्यहाँ थियौँ, अब त्यहाँबाट झरेर यहाँ आयो भनेपछि कसरी नित्यबद्ध भयो त? पहिल्यैदेखि नै भएको भए पो यही नै बसिरहेको भए पो नित्यबद्ध भन्ने भन्दाखेरि यसको प्रश्न मैले पनि गरेका थिएँ, वृन्दावनका बाबाजीहरूलाई पनि गरेका थिएँ। मैले पनि नबुझेर यही प्रश्न मैले गरेको थिएँ। मलाई के भन्नुभयो भने यो खालि नाम मात्र दिएको, अरबौँ खरबौँ यो सोच्दै नसकिने जन्म जन्मादिदेखि हामी खसेको, यहाँ खसेका भएको हुनाले नित्यबद्ध भनिएको मात्रै हो, नत्र भने माथिबाटै खसेका हौँ हामी। जसरी जय विजय पनि खसे नि, ती जय विजय नै खसेर के भए? सबभन्दा पहिला रावण र कुम्भकर्ण भए, त्यसपछि अर्को जन्ममा त्यही जय विजय नै कंस र दन्तवक्र भए, त्यसपछि फेरि त्यही जय विजय नै अर्को जन्ममा यो जगाई मधाई भए भनेर, अनि त्यसपछि बल्ल उनीहरू मुक्त भए। त्यसै गरिकन खस्ने काम चाहिँ वैकुण्ठबाट पनि हुन्छ, तर अति दुर्लभ हुन्छ। यो त्यहाँ पुगिसकेपछि खस्ने सम्भावना हुँदैन। तर त्यो खस्ने समय यहाँ अरबौँ खरबौँ वर्ष यहाँ खसिए तापनि वैकुण्ठको समय अनुसार त्यहाँ समय नै हुँदैन भनिन्छ। त्यहाँको अनुसार त्यो केही क्षण मात्रै हो। यो भगवान यहाँ छ त केही क्षणको लागि मात्रै आएको हो
भनेर यस्तो किसिमको व्याख्या मैले पाएको थिएँ। तर यी व्याख्याहरू यसलाई भनिन्छ एकदम मिथोलोजिकल के एकदम कहीँ प्रमाण नभएका व्याख्याहरू हुन्। अब यतातिर हामी जाने होइन। हेर्नुहोस्, मूल कुरा हाम्रो जताततै शास्त्रले के भनेको छ भने त समुद्रमा खसेको छ, मानव एउटा पानीमा डुङ्गा डुब्यो, डुङ्गाबाट खस्यो, अब उसको काम के हो भने स्विमिङ खेलेर सकेसम्म आफूले आफूलाई बचाउने हो। त्यहाँ बसेर उसले त्यहाँ माथि गइसकेपछि कतिवटा कस्तो होला त्यहाँ माथि, म जहाजमा चढिसकेपछि त्यहाँ चाहिँ कतिवटा रुम होला, म त्यहाँ चढिसकेपछि कस्तो किसिमको बेड होला, मलाई चाहिँ नि हट वाटर छ कि छैन, त्यो सोच्ने होइन। अहिले हामी चाहिँ यहाँ डुबिरहेछौँ पानीमा। अब स्विमिङ खेलेर भनेको भक्ति गरेर पहिला हामी डुङ्गामाथि चढ्नु पर्यो, त्यो पछिको कुरा। तसर्थ शास्त्रमा पनि त्यहाँ गोलोक कस्तो छ, गोलोकमा कतिवटा बाथरुम छ, कतिवटा चाहिँ नि सावर छ, त्यस्तो बारेमा भन्दा पनि तपाईँलाई अहिले हामी यो यहाँ आइसकेपछि यहाँबाट उकास्नको लागि, आफूले आफूलाई उकास्नको लागि भक्ति गर भनेर भक्ति मार्गमा बढ्ता जोड दिएको छ। स्विमिङ गर्नतिर लागौँ प्रभु, त्यहाँ माथि के छ भन्नेतिर नलागौँ। हरे कृष्ण। हुन्छ प्रभुजी, हरे कृष्ण। अनि अरू एउटा अवतारको बारेमा मेरो प्रश्न छ प्रभुजी। जस्तै भगवानको कुनै पनि अवतार आउँछ यहाँ, तर के अरे सबै धर्मको ग्लानी भएपछि भगवानको अवतार हुन्छ। त्यस्तै भगवानको अवतारहरूको पनि सबै नित्य स्वरूप भनिन्छ। जुन रूप भगवानको पहिला थिएन अनि भगवानले पछि अवतार रूप प्रकट गरेर आउनुहुन्छ, त्यसलाई पनि नित्य भनिन्छ। यो विषयमा केही भनिदिनु प्रभुजी। किनकि त्यो रूप अवतार भगवानले कुनै नै अवतार लिँदाखेरि त्यो अवतार पहिला थिएन अनि पछि भगवानले अवतार लिएर आउनुहुन्छ। अनि त्यो फेरि त्यसको नित्य धाममा एउटा नित्य भगवानको जस्तै राम हुनुहुन्छ, साकेत लोकमा नारायण विष्णुहरू हुनुहुन्छ, तर पहिला थिएन पछि भगवानले प्रकट गर्नुभयो भनेपछि त्यो त भगवानमै गएर लिन हुने होला। हरे कृष्ण। हेर्नुहोस्, ब्रह्माजीको एक दिनमा 14वटा मनवन्तर हुन्छ अनि प्रत्येक मनवन्तरमा 71वटा चतुर्युग हुन्छ। अर्थात् चतुर्युग भनेको सत्य, त्रेता, द्वापर, कली। कलियुगको समय हुन्छ 4,32,000 वर्ष, द्वापर युगको 8,64,000 वर्ष, त्रेता युगको द्वापर युगको चाहिँ नि सत्ययुगको 7,28,000 वर्ष, 12,96,000 वर्ष त्रेता युगको, द्वापर युगको 8,64,000 वर्ष र कलियुगको 4,32,000 वर्ष। यसरी कि सत्य, त्रेता, द्वापर, कलियुग सबै मिलाउने हो भने 43,20,000 वर्षको समय हुन्छ। त्यो गुना 71 गऱ्यो भने एउटा मनवन्तरको समय हुन्छ। हेर्नुहोस्, अब यो प्रत्येक समय, यति लामो समयमा एउटा तालिका पनि वेदले प्रस्तुत गरेको छ। जस्तो भनौँ, भगवान श्री हरि कृष्ण नै यस भूलोकमा आउने समय चाहिँ नि प्रत्येक ब्रह्माण्डको 7औं मनवन्तरको 28औं चतुर्युगको द्वापरको अन्त्यमा चाहिँ नि जुन श्री कृष्ण आउनुहुन्छ त्यो स्वयं श्री हरि कृष्ण नै आउनुहुन्छ भने यो सत्य, त्रेता, द्वापर, कली, सत्य, त्रेता, द्वापर, कली, यो त एक दिनमा 1000 चोटि, लगभग 1000 चोटि ब्रह्माजीको एक दिनमा घुमिरहन्छ। यसमा पनि सत्ययुगमा आउनुहुन्छ अवतार, त्रेता युगमा रामचन्द्र आउनुहुन्छ, द्वापर युगमा फेरि कृष्णै आउँछन् भन्दाखेरि ब्रह्माजीको एक दिनमा कृष्ण नै 1000 चोटि नै आउने देखियो भने एकचोटि चाहिँ नि परम कृष्ण आउनुहुन्छ भने 999 चोटि जुन कृष्ण आए नि, यिनी चाहिँ नि क्षीरोदकशाही विष्णुको अवतार भनेर भनिन्छ। त्यसैले हाम्रो शास्त्रमा कतै कतै विष्णुको अवतार कृष्ण हुन् भन्ने कुरा पनि सत्य हो। भने यो जुन अस्ति आए, योभन्दा अगाडि यी आएका कृष्ण चाहिँ नि स्वयं परमदेव श्री कृष्ण नै हुन्। किनभनेदेखि त हाम्रो ब्राह्मणहरूले अहिले पनि कर्मकाण्डी पूजा गर्दा श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञाय प्रवर्तमानस्य ब्रह्माणाम द्वितीय परार्धे, अहिले ब्रह्माजीको दोस्रो परार्ध चलिरहेको छ। श्री श्वेत वराह कल्पे, अहिले कुन कल्प चलिरहेको छ? श्वेत वराह कल्प अरे ब्रह्माजीको। अनि वैवस्तव मनवन्तरे, अहिले चाहिँ जुन मनवन्तर चलिरहेको छ वैवस्तव अर्थात् 7औं मनवन्तर, अष्टाविंशतितवे अर्थात् 28औं चतुर्युग चलिरहेको छ भनेर हाम्रो शास्त्रले के भन्छ भने अहिले ठ्याक्कै 7औं मनवन्तरको 28औं चतुर्युग अर्थात् ब्रह्माजीको ठ्याक्कै दिउँसो अहिले भनेपछि जुन श्री कृष्ण आए नि अस्ति, यी पक्का उनी नै कृष्ण हुन्।
तसर्थ यहाँनिर मैले के भन्न खोजेँ भने जुन यहाँ चाहिँ नि एउटा चाहिँ कस्तो अवतार हुन्छ भने जुन श्रीकृष्ण बारम्बार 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 आइ नै रहेका छन्, तसर्थ ती आइ नै रहेको हुनाले यिनीहरूको नित्य धाममा पनि रामको साकेत लोक, नरसिंहदेव आदि लीलाहरू भइ नै रहन्छन्। यसलाई कल्पभेद भन्छ, कल्पमा भइरहन्छ। तसर्थ यो भगवान आउने बित्तिकै नयाँ बन्ने भन्ने चाहिँ नि त्यस्तो नहोला, त्यो पहिल्यैदेखि नै त्यहाँ छ भने अरू चाहिँ नि अवतारा हि असंख्येयाः हरिः भनेर पनि भनिएको छ। भन्नाले हरिको अति अवतारहरू छ। तपाईँले भक्तमाल पढ्नुभयो भने हरिको 1000 भन्दा बढी अवतारहरू छन्। अर्थात् भगवान शिल्पिल्ले भगवानको अवतार पनि छ। एकजना केटी थिइन्, एकजना सानी बच्ची थिइन्, त्यसलाई एकजना ब्राह्मणले ला यत्तिकै पुज, अनि को हो यो पुज भनेर ढुङ्गा फालिदिए। अनि को हो त यो भन्दाखेरि शिल्पीले भगवान भनिदिए त्यो केटीलाई। त्यो केटी भक्तिनी थिइन्, एकदम भक्ति गर्थिन्, त्यही शिल्पीले भगवानलाई पूजा गर्न थाली। गर्दा गर्दा भगवान श्रीकृष्णको उसलाई दर्शन पनि भयो, प्राप्ति भयो। अर्थात् शिल्पीले अवतार पनि देखियो त्यहाँ। भन्दाखेरि तपाईँले भने जस्तो प्रश्न गर्ने शिल्पीले लोक पनि हुनु पर्यो त्यसो भए उहाँ माथि, अर्थात् अथवा उनी चाहिँ नि यहाँ 1000 पटक भन्दा बढ्ता नामदेवलाई 56 चोटि उनले आफ्नो विभिन्न स्वरूपमा आउनुभयो। यहाँ नरसिंह मेहतालाई 52 चोटि। एकपल्ट नरसिंह मेहताले त्यतिखेर हुन्डी भन्ने हुँदैन थियो, उनी नरसिंह मेहता बसिरहेका थिए, अनि बदमासहरूले नरसिंह मेहतालाई पठाइदिए त्यहाँ, यो हुन्डी व्यापारी हो भनेर। अनि नरसिंह मेहता कहाँ आएर के भने हामी मथुरा जान लागेको, तपाईँलाई म यो 700 रुपियाँ दिन्छु, तपाईँले हामीलाई हुन्डी लेखिदिनु पर्यो, हुन्डी। म त्यहाँ गएर तपाईँ त एकदम व्यापारी हुनुहुँदो रहेछ, म त्यहाँ गएर तपाईँको चाहिँ नि शाखासँग त्यो 700 रुपियाँ लिइहाल्छु भने। अब नरसिंह मेहताले हुँदैन भने तैपनि उनले एकदम कर गरेको हुनाले उनले के लेखिदिए भने श्रीकृष्णाय नमः भनेर लेखे माथि 700 रुपियाँ म नरसिंह मेहताले पठाएको यिनीहरूलाई दिदिनु भनेर ती व्यापारीहरूलाई दिदिएर 700 रुपियाँ लिए। 700 उनी त के थिए, उनले 700 रुपियाँ लिएर सन्तहरूलाई खुवाएर भण्डारा गरेर सकाइदिए। यी व्यापारीहरू मथुरा गए। मथुरा गएर उनीहरूले त्यो जुन कृष्ण भगवान उनले लेखिदिएका थिए त्यहाँ खोज्न थाले। त्यो नरसिंह मेहताले पठाइदिएका त्यहाँ कोही पनि छैन। त्यसपछि भगवान स्वयं एउटा व्यापारीको यत्रो चस्मा लगाएर व्यापारीको भेषमा आउनुभयो श्रीकृष्ण। श्रीकृष्ण आएर त्यहाँ चाहिँ नि नरसिंह मेहताले लेखेको हो भनेर उसलाई चाहिँ पैसा पनि दिदिए। हेर्नुहोस् है, यो कथा भक्तमालमा छ। अब त्यो जुन व्यापारी अवतार छ त्यसको पनि त्यस्तो वैकुण्ठमा अर्को एउटा लोक हुनु पर्यो, त्यो त छैन होला, त्यो शास्त्रमा उल्लेख छैन। तसर्थ यहाँ तपाईँको प्रश्न अनुसार यी जो नरसिंहदेव, राम, वामन आदिहरू छन् उहाँहरू चाहिँ निर्दिष्ट हुन्, निर्दिष्टका पक्कै पनि लोक होलान् भने भगवान श्रीकृष्ण कुनै पनि बेला आउन सक्नुहुन्छ। उहाँलाई अहिले पनि आउन सक्नुहुन्छ, तपाईँलाई आजै भेट्न पनि सक्नुहुन्छ। यसको चाहिँ नि माथि लोक भएको व्याख्या मैले शास्त्रमा भेटेको छैन। अब नजानेको कुरा म के गरौँ प्रभुजी। हरे कृष्ण। हजुर, मैले प्रभुपादकै किताबमा हो भेट्न त यही किताब भन्ने मैले थाहा भएन। जति पनि भगवानको अवतार यो पृथ्वीमा आउँछ त्यो अवतारको लोक भगवानको त्यहाँ हुन्छ भन्ने मैले पढेको थिएँ, त्यही भएर सोधेको प्रभुजी। हुनसक्छ प्रभुजी, त्यसमा यदि पढ्नु भएको रहेछ भने प्रभुपाद लेख्नु भएको छैन भने यो अलङ्कारिक कुराहरू प्रभुजी अब यतातिर नजाउँ भनिसकेँ मैले। यो माथि के हुन्छ नदेखिएको कुरा, शास्त्रमा पनि नभएको कुरा अब रसिक ऋषिमुनिहरूले भनिदिनुहुन्छ, के भनिदिनुहुन्छ ऋषिकहरूले। अब उहाँहरूले कसरी देख्नुभयो, सपनामा देख्नुभयो अथवा भगवानले नै आएर भनिदिनु भयो। अब हामीले नाइ भन्न पनि सक्दैनौँ, हो भन्न पनि शास्त्रमा कोही प्रमाण भेटिँदैन। तसर्थ यस्ता कुराहरूलाई होला भनेर त्यसलाई आदर दिएर लिने। तर त्यतापट्टि हामीलाई के मतलब, प्लेन जब ल्यान्ड गर्न लागेको हुन्छ नि पाइलटले, उसले हलो कसरी जोत्ने भनेर किताब पढ्दैन। उसले के किताब पढ्छ भने प्लेन ल्यान्ड गर्ने नै म्यानुअल, कसरी ल्यान्ड गर्दाखेरि पाइलटले अब म यसलाई कसरी घुमाउँ त्यही पढ्छ। उसले हलो जोड्ने तरिका भन्ने किताब पढ्दैन। त्यस्तै गरिकन हामी यहाँ भइसकेपछि त्यहाँ कस्ता होलान् के होलान् त्यो भन्दा पनि हामी श्रीकृष्णको भक्ति गर्नुहोस्। अहिले प्लेन ल्यान्ड हुँदैछ, त्यही भक्ति गर्ने ल्यान्ड हुँदैछ, त्यही नै गरौँ प्रभुजी। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। हजुर, हरे कृष्ण। दण्डवत प्रणाम प्रभुजी। मेरो पनि एउटा जिज्ञासा, जस्तै यो ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हजुरले भन्नुभयो अनि यो भक्तहरू कुन केमा पर्छन् प्रभुजी? अब भक्तहरूलाई कसरी परिभाषा गर्ने? जस्तै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र
अब अनि हेर्नुहोस् हजुर त्यसपछि भक्त यो भक्त कति हजुरले पढ्नु प्रभुजी देखि हरे कृष्ण चतुर्वण्यम मया सृष्टि गुण कर्म विभाग भगवानले गीताको 4औं अध्यायको 13औं श्लोकमा भन्नुहुन्छ चतुर्वण्य गनेर भनिदिनु भयो चतुर चतुर्वण्य भन्दाखेरि ब्राह्मण क्षत्रिय वैश्य र शूद्र मया सृष्टि भन्नुभयो मेरो सृष्टि हो भनेपछि 4 वर्ण भन्दा अरू वर्णहरू छैन अब यो भक्तहरू भनेपछि त्यही भित्रै पर्नुपर्छ अनि भगवानले के भन्नुभयो भने ब्राह्मण भन्ने बित्तिकै सतोगुणमा हुनु पर्यो क्षत्रिय भन्ने बित्तिकै रजोगुणीमा लिप्त भएका व्यक्तिहरू वैश्य भनेको रजो र तमोमा मिश्रित लिप्त भएको र शूद्र भनेको तमोगुणमा लिप्त भएको अब भक्तहरूलाई हेर्नुहोस् त केमा लिप्त छन् उनीहरू भक्तहरू यदि सतोगुणमा लिप्त छन् भने उनीहरू ब्राह्मण हुन् भक्तहरू रजोगुणमा लिप्त छन् भने उनीहरू वैश्य क्षत्रिय हुन् सतरजो मिश्रितमा भक्तहरू लिप्त छन् भने वैश्य हुन् भने तमोगुणमा लिप्त छन् भने शूद्र भए अब यहाँहरूको अर्को प्रश्न हुन सक्छ तमोगुणमा लिप्त भएर पनि के भक्त हुन सकिन्छ र हुन सकिन्छ तमोगुणमा लिप्त भएर पनि धेरैजना कृष्णलाई मान्ने तमोगुणीहरू धेरै शास्त्रमा प्रमाणहरू छन् तर मूल कुरा के हो भने उनीहरूले मान्नु एकातिर तर व्यवहार सतोगुणी नबनाएको देखिन्छ तसर्थ यसलाई चाहिँ नि पूर्ण भक्त नमान्निन होइनन् भनेर भन्ने एउटा तर्क हामीले दिन सक्छौँ तर एउटा अर्को भक्त हुन्छ है जस्ता प्रहलाद महाराज भए गुणदेखि माथि उठिसकेका गुणातीत भक्तहरू जो कि सतोगुणमा पनि लिप्त छैन रजोगुणमा पनि लिप्त छैन तमोगुणमा पनि लिप्त ऊ त गुणदेखि माथि उठिसक्यो हो उहाँहरू चाहिँ नि यी ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्दा पर परेका भक्तहरू तसर्थ हामी चाहिँ नि प्रभुपादले मृत्युको समयमा कमसे कम सतोगुणमा आरूढ रहनलाई निर्देशन दिनुभएको छ युट्युबहरूमा भिडियो पाइन्छ भनेपछि हामी सतोगुणमा आरूढ हुने हामीले लसुन प्याज पनि सेवन गर्दैनौँ हामी मांसाहार पनि गर्दैनौँ हामी बिहान 3 बजे नै उठ्छौँ ब्रह्म मुहूर्तमा बिहान उठेर हामी सन्ध्याकालीन हामी भगवानको मङ्गल आरती गर्छौँ अनि हामी भगवानको जप गर्छौँ त्यसपछि बिहान पूजा गर्छौँ अनि दिउँसो आफ्नो आफ्नो कार्य गर्छौँ दिनभरि श्रीहरिलाई सम्झन्छौँ यसरी हामी जुन व्यवहार गरिरहेका छौँ यो भनेको सतोगुणमा हो र सतोगुणमा हुने बित्तिकै हामी ब्राह्मण भयौँ तर ब्राह्मणमा श्रीकृष्ण भक्ति नहुन सक्छ तसर्थ हामी ब्राह्मण प्लस श्रीकृष्ण भक्ति अर्थात् विष्णु तत्त्वको भक्ति हुने बित्तिकै हामीलाई वैष्णव भनियो र वैष्णव भनेको त्यो हो जुन ब्राह्मणको धरातलमा हुन्छ र विष्णुको भक्ति पनि गर्दछ तसर्थ मूलमा भन्ने हो भने हामी भक्तहरू वैष्णव हुन् वैष्णव भनेको ब्राह्मणको धरातल अर्थात् सतोगुणको धरातलमा टेकेर विष्णु तत्त्वको भक्ति गर्नेलाई भक्त भनिन्छ हरे कृष्ण हरे कृष्ण प्रभुजी मेरो प्रश्न यस प्रकारको रहेछ हजुर जस्तो कि एउटी आमाले चाहिँ हैन आफ्नो सन्तानले चाहिँ एकदमै असल प्रेम गरेकी हुन्छ जस्तो कि अब उसलाई हैन एकदम शुद्ध प्रेम भनौँ न आफ्नो सन्तानले चाहिँ एकदम के निस्वार्थ प्रेम गरेकी हुन्छ नि अनि सन्तानले पनि आफूले जाने हुन्छ आमाले आफूलाई चाहिँ हप्काए पिटे पनि चाहिँ हैन आमाले चाहिँ जस्तो आफूले प्रेम गरेको हुन्छ अथवा उसले हप्काउनु पनि चाहिँ आफूले प्रेम गरेको हुन्छ अनि सन्तानलाई पनि थाहा हुन्छ अनि सन्तानले पनि त्यही रूपमा चाहिँ आफ्नै आमालाई चाहिँ प्रेम असल प्रेम अथवा निस्वार्थ भावमा प्रेम गरिरहेको हुन्छ नि त त्यस्तै प्रकार चाहिँ अब हामी जस्तो अब जीवले पनि चाहिँ भगवानले निस्वार्थ प्रेम गर्नु पर्दछ अथवा त्यही स्तरमा रहेर प्रेम गर्छ अथवा दिव्य स्तरमा रहेर प्रेम गर्नुपर्छ त्यस्तै अब भन्नु खोज्नु भक्तले कसरी प्रेम गर्ने कृष्णलाई हजुर भगवान अथवा असल प्रेम चाहिँ हामीले गर्ने भगवानसँगै नै हो कि नि त निस्वार्थ भावमा यसले जान्न बुझ्नु खोजेको प्रभुजी प्रेम कस्तो हुन्छ भन्नु खोज्नु भयो हो प्रश्न चाहिँ हजुर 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 भगवानसँग हामीले गर्नुपर्ने चाहिँ कसरी हेर्नुहोस् यो यसको व्याख्या यो प्रेम भगवत प्रेम बुझ्नको लागि सबैभन्दा रसिक मुनि भए नारद मुनिले लेख्नु भएको ग्रन्थ छ नारद भक्ति सूत्र नारद भक्ति सूत्र बाहेक यो भक्तिको बारेमा व्याख्या गर्ने अन्य कुनै पुस्तक छैन
र मलाई त थाहा हुने प्रश्न हुने, मलाई थाहा हुने त उत्तर हुने, उत्तर थाहा हुने त कुरै भएन। म नारद मुनिको नारद भक्ति सूत्रको 52औं मन्त्र गुणरहितं कामनारहितं प्रतिक्षणं वर्तमानं अविच्छिन्नं सूक्ष्मतरम अनुभव रूपम भन्नुहुन्छ नारद। त्यस्तो हुनुपर्छ। कस्तो हुनुपर्छ भने गुणरहितम भन्नुभयो पहिला। मतलब कृष्णलाई तपाईँले जुन प्रेम गर्नुहुन्छ नि त्यो गुणरहितम हुनु पर्यो रे। कृष्णलाई गुणलाई हेरेर प्रेम गर्ने होइन रे। जस्तो गुण भनेको के हो भन्दाखेरि कालो, नीलो, हरियो, मिठो, मोटे, दुब्ले, सुन्दर, कुरूप, ठुलो पदमा भएको, धनी, गरिब, यी सबै गुणहरू हुन्। मतलब तपाईँले प्रेम कसलाई गर्नुपर्छ कृष्णलाई भने गुणरहितम। कृष्ण यसकारण प्रेम गर्ने होइन कि कृष्ण साह्रै सुन्दर छन्, यसकारण प्रेम गर्ने होइन कि कृष्ण सबैका मालिक हुन्, यसकारण प्रेम गर्ने कृष्णलाई होइन कि कृष्ण सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान हुनुहुन्छ, त्यसकारण होइन। जसरी आमाले आफ्नो पुत्रलाई प्रेम गर्छ नि त्यसमा गुणरहित हुन्छ। मेरो छोरो एकदम नराम्रो छ, सुन्दर कुरूप छ, त मोटे छ भनेदेखि पनि आमालाई त्यसको ख्याल हुँदैन। उसले त्यो गुण त हेर्दै हेर्दैन। प्रेम छ भने वास्तविक प्रेम त्यस्तो हुन्छ। अर्को शब्दमा भन्ने भने मानव म मरेर माथि गएँ, यसो हेर्दाखेरि कृष्ण त कस्ता रहेछन् भने इन्द्र भन्दा पनि सानो पदमा रहेछ, अनि सुन्दर के त दाँत पनि फुत्केका काले रहेछन् कृष्ण। यदि त्यस्तो छन् भने ए यो त खत्तम रहेछ भनेर मैले कृष्णलाई तुरुन्तै चाहिँ तपाईँले छोडिदिनुहुन्छ भने तपाईँको प्रेम त्यो फिका थियो। यसको उदाहरण तपाईँले आफ्नो आमालाई लिन सक्नुहुन्छ। मानव तपाईँको आमालाई मैले एउटा ठुलो सिनेमाको अभिनेत्रीसँग साटिदिन्छु, एकदम सुन्दर छ, तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि, किनभने तपाईँ गुणसँग प्रेम गर्नु न, आमालाई नै प्रेम गर्नुहुन्छ। त्यस्तै गरिकन कृष्णलाई पहिला प्रेमको पहिलो हुनु पर्यो, गुणरहितम हुनु पर्यो। अर्थात् मरेर गएपछि कृष्ण चाहिँ नि इन्द्रभन्दा तल्लो पदमा देख्नु भयो भने तपाईँलाई त्यसले फरक पार्नु पर्यो। यही भयो, अब सक्यो, अब हाम फालिसक्यो। अब मेरो आमा मेरो बाउ त्यही हो भन्ने बुझिसकेपछि त्यस्तो किसिमको गुणरहितम हुनु पर्यो। दोस्रो पोइन्ट नारद मुनिले भन्नुहुन्छ कामना रहितम। कृष्णको भक्ति कस्तो हुनु पर्यो? कामना रहितम भनेको कस्तो भने मलाई धन देऊ, मलाई इज्जत देऊ, मैले कृष्णको भक्ति गरेपछि मलाई यो मिल्छ त्यो मिल्छ, त्यस कारणले कृष्णको प्रेम गर्नु होइन। मैले अस्ति पनि भने नि, मुसलमानहरूलाई गएर सोध्नुहोस् मुसलमान किन तपाईँहरूले यत्रो भक्ति गर्नुहुन्छ, दिनमा 5 चोटि 7 चोटि नमाज पढ्नुहुन्छ किन भनेर सोध्यो भने उनीहरूले भन्छन् स्वर्ग जानको लागि। अनि किन स्वर्ग जान चाहेको त भनेर प्रश्न गर्नुभयो भने स्वर्गमा त 72 हुर हुन्छ अरे, त्यहाँ रिभर अफ वाइन, 72 हुर भनेको 72 जना केटीहरू पाइन्छ भनेपछि त्यो भोग गर्नुको लागि, त्यो कामनाको लागि उसले भक्ति त्यहाँ त्यो पो आशय रहेछ। क्रिस्चियनहरूलाई गएर सोध्यो भने किन भक्ति गरेको भने स्वर्ग जान पाइन्छ, तिमीहरू त सब नरक जान्छ भन्छ। अनि के स्वर्गमा के हुन्छ त भन्यो भने यसो हात थापेर चाहिँ बर्गर भन्यो भने बर्गर आउँछ अरे, चाउमिन भन्यो भने हातमा चाउमिन आउँछ अरे, त्यहाँ त कल्पवृक्ष जे चाहे त्यही हुने। अर्थात् त्यहाँ पनि भोगको लागि जान लागेको छ भने नारद मुनिले यहाँ के भन्नुहुन्छ भने कामना रहित, अर्थात् कृष्णलाई प्रेम कस्तो हुनु पर्यो? चैतन्य महाप्रभुले भन्नुहुन्छ हामी गोलोक जानलाई कृष्णको भक्ति गर्ने होइन। यहाँ सोच्यो भने गोलोक भने त वैकुण्ठ, त्यहाँ पनि जानलाई होइन। अनि यदि के को लागि हो त भन्दाखेरि कृष्णको इच्छा जे छ त्यही। अर्थात् यदि कृष्ण नरकमा छन् भनेदेखि त म नरक जान तयार छु। मलाई कृष्णको काखसँग मतलब छ कि सानो बालक हुन्छ नि, यदि उसले आफ्नो आमालाई माया गर्छ भने उसलाई आमा जहाँ छिन् त्यही नै प्यारो हुन्छ, उसलाई आमाको काखसँग मतलब हुन्छ। आमा दुर्गम जिल्लामा छिन् वा अमेरिकामा छिन् यसको मतलब त्यो बालकलाई हुँदैन, उसलाई आमाको काख मतलब हुन्छ। फेरि आमाले भनिन् भइगयो छोरा मौका नआइज त त्यहीँ बस भन्यो भनेदेखि पनि बालक तयार हुन्छ। त्यस्तै गरिकन कृष्णले के भन्नुभयो, भइगयो त त्यहाँ सुँगुरको योनिमा बस भन्यो भनेदेखि त पनि हस् भन्ने। यसलाई भनिन्छ कामना रहितम। त्यस्तो किसिमको कामना त हुनै भएन, त्योलाई प्रेम भनिन्छ अरे। अनि प्रतिक्षणम वर्धमानम, यो प्रेम कस्तो हुनु पर्यो? हरिको प्रेम। यो यदि साँचो हो भने प्रतिक्षण बढ्दै जान्छ अरे। आजकल हाम्रो संसारिक प्रेम हुन्छ नि, आई युज टु लभ यु बट नाउ डेज आई डोन्ट भन्छ नि, त्यसलाई साँच्चीकै लभ भनिँदैन। कृष्णको लभ कस्तो हुनु पर्यो? प्रतिक्षण वर्धमान, हिजोभन्दा आज धेरै, आजभन्दा भोलि धेरै, भोलिभन्दा बढ्दै जान्छ अरे, यो कहिले पनि टुङ्गिँदैन। अनि अविच्छिन्नम, यो अविच्छिन्न हुन्छ, निरन्तर हुन्छ, कहिले पनि टुट्दैन। सूक्ष्मतरम अनुभव रूपम,
अनुभवबाट थाहा हुने हुन्छ अरे प्रेम। जस्तो आजकल छ नि, फोन गर्ने कि हेलो हाई डार्लिङ आई लभ यु भन्छ उसले नि, ओ आई लभ यु हनी भन्छ। अब यो मुखले भन्ने प्रेम के, साँचो प्रेममा यसले मुखले भन्दैन। उसले साँचो प्रेमले के गर्छ, उसले उसको क्रियाकलापबाट उसले आफै थाहा पाउँछ, अनुभव हुन्छ। यस्तो प्रेम हुनु पर्यो श्रीकृष्णसँग भनेर यो एउटा श्लोक मात्र भने। नारद भक्तिको अथातो भक्तिम व्याख्या श्यामः सत्वस्मिन् परम प्रेम रूपा अमृत स्वरूपा छ भनेर यो भक्ति सूत्र पढ्नु होला। अनेकौं श्लोकहरू छन् प्रेममा कस्तो प्रेम हुनुपर्छ भनेर वर्णन गर्ने। हरे कृष्ण। हुन्छ, धेरै धेरै धन्यवाद प्रभुजी। हरे कृष्ण। केही प्रश्न छ भने भन्नुहोस्, नत्र भने हामी आजको सेसन समाप्त गरौँ। हस् त, प्रश्न छैन जस्तो छ। म आजको सेसन यही समाप्त भएको भन्न चाहे। अन्तिममा जानु अघि एकपल्ट हामी हरे कृष्ण महामन्त्र सबैले कमसेकम 3 चोटि भन्छ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरि सर्वम। हरि बोल हरि बोल। हरि बोल। हरि बोल हरि बोल हरि बोल।